there's a guy, his name is Russian lion boy भनेर भन्छौँ. Thick hair on face, फेसमा पनि thick hair हुनसक्छ. त्यसलाई हामी dog man भनेर भन्छौँ. तपाईँ dog man र lion boy मा कन्फ्युज हुनुभयो भने इट्स भेरी सिम्पल. लायनको चाहिँ तपाईँले के पाउनुहुन्छ, नेकमा के पाउनुहुन्छ त बेटा, थिक हेयर पाउनुहुन्छ. सो लेट अस से इट्स बडी. ओके, अनि डग म्यानको चाहिँ के हो, द डग दे हेभ द म्याक्सिमम अमाउन्ट अफ हेयर्स इन देयर फेस. द्याट्स वाइ इज बिन कल्ड एज अ डग म्यान. ओके, अब हामी कहाँ जान्छौँ, फङ्सनल निप्पल्स इन मेल्स. तपाईँ कुनै कुनै केटाहरूले चाहिँ यो एक्सपिरियन्स गरेको हुनसक्छ. तपाईँको चाहिँ ब्रेस्ट चाहिँ एनलार्ज भएर सर्टन अमाउन्ट अफ सिक्रेसन्सहरू निक्लिने काम गर्छ. यसलाई हामी हाइपरमास्टिजम पनि भनेर भन्छौँ. लङ टेल बोन भनेको ककिक सो तपाईँहरू कोही कोहीमा चाहिँ लामो टेल बोन हुनसक्छ. अनफर्चुनेटली आई वुड हेभ इन्सर्टेड द्याट हियर, मैले गर्न सकिनँ, तर मेरो मोबाइल फोनमा चाहिँ त्यो थियो. ओके, नेक्स्ट इज द एडिसनल निप्पल्स इन थोरासिक रिजन. राइट, तपाईँकोमा ब्रेस्ट छ, दुईवटा ब्रेस्टमा दुईवटा के हुनु, दुईवटा चाहिँ नि निप्पल्सहरू हुनु. राइट, एडिसनल निप्पल्स हुनु. निप्पल दुईवटा निप्पल्स हुनु चाहिँ के हो, इट्स नर्मल. तर कोही कोही बेला तपाईँकोमा के हुन्छ, एडिसनल निप्पल्स भनेको दुईवटा, चारवटा, छवटा, दुईवटा त हुनु परिहाल्यो, चारवटा, छवटा हुनसक्छ. यसलाई चाहिँ हामी के भन्छौँ बेटा, हाइपरथालिजम भनेर भन्छौँ. अनि एडिसनल ब्रेस्ट पनि हुनसक्छ. दुईवटा ब्रेस्ट हुनुपर्छ, तर कोही बेला तिनवटा ब्रेस्ट हुनसक्छ, चारवटा ब्रेस्ट हुनसक्छ. यसलाई हामी हाइपरमास्टिजम पनि भनेर भन्छौँ. ओके, सो एभिडेन्स यसले के दिन्छ त भन्दाखेरि रिट्रोग्रेसिभ इभोल्युसन है बेटा, भेरी भेरी इम्पोर्टेन्ट है यो. All the evidences हामीले जति पढ्यौँ, it gives an evidence in favor of progressive evolution, right? So यो मात्रै एउटा के हो, एउटा यस्तो एभिडेन्स हो जसले रिट्रोग्रेसिभ इभोल्युसनको के दिन्छ, एभिडेन्स दिन्छ. त्यसले गर्दाखेरि इट इज एन एक्सेप्सनल इभोल्युसन भनेर भन्छौँ. के भन्छ अरे, एक्सेप्सनल इभोल्युसन भनेर भन्छौँ बेटा. बुझ्नुभएको भएन? सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट. अब म नेक्स्ट स्लाइडमा जाँदैछु. नेक्स्ट स्लाइडले के भन्छ, लिभिङ फसिल्समा. ओके, लिभिङ फसिल्स. अब लिभिङ फसिल्समा रहेछ, कसले यताबाट भन्नुहुन्छ, ठिक छ, अझै भन्नु सर लिभिङ फसिलबाट हो अरे. अनि यार ओके, अब लिभिङ फसिल्समा दोज लिभिङ अर्गानिजम्स विच ह्याड अन्डरगोन अ भेरी स्मल चेन्ज. ती लिभिङ अर्गानिजमहरू हो, तर एकदम कम्ती मात्रामा चेन्ज भएको अर्गानिजम्सहरूलाई हामी के भन्छौँ बेटा, लिभिङ फसिल्स भनेर भन्छौँ. तपाईँलाई एक्जाम्पल बिजिए दिएको छ. गिङ्को इज अ प्लान्ट लिभिङ फसिल. राइट, यो क्वेसन सोधिएको छ दुई पटक. सो प्लिज बी भेरी भेरी केयरफुल. एकिडना इज देयर, क्रोकोडाइल इज देयर, रेड पान्डा इज देयर, ह्यागफिस, लङफिस, नियोप्लिना, नाउटिलस, ब्लाइन्ड शार्क, बुलेट शार्क, एलिफेन्ट शार्क, वन हर्न राइनोज, लिमुलस. लिमुलस इज द oldest one. Okay, and this particular lungfish, hagfish, red panda, crocodile, ginkgo. राइट, बिजिए पनि पाउनुहुन्छ. यो गोलो गोलो लगाएका चाहिँ हाम्रो नेपालमा पनि छन्, वन हर्न राइनोस पनि छन् बेटा. बुझ्नुभएको भएन? सो दिस इज समथिङ अबाउट इट. सो लिभिङ फसिल्स गिभ्स एन एभिडेन्स इन फेभर अफ द अर्गानिजम द्याट एक्जिस्टेड इन पास्ट. कस्तो कस्तो अर्गानिजम्सहरू थिए त योभन्दा अगाडि भन्ने एभिडेन्स दिन्छ बेटा यसले. बुझ्नुभएको भएन? अब हामी इक्जाम्पल यहाँ इकिडना छ, यो गिङ्को प्लान्ट लिभिङ फसिल हो. राइट, यो चाहिँ ह्यागफिस भयो, यो चाहिँ लिमुलस भयो. लिमुलस चाहिँ ओल्डेस्ट हो. त्यसले गर्दा धेरै जस्तो इभोल्युसनको बुकहरूमा तपाईँले यही वालपेपर पाउनुहुन्छ बाहिरपट्टिकोमा. राइट, कभर डिजाइन यसरी पाउनुहुन्छ. सो अब म तपाईँलाई इम्ब्रोलोजिकल एभिडेन्समा लिएर जान्छु. इम्ब्रोलोजिकल एभिडेन्सेसमा इम्ब्रोलोजीको कुरा गर्छौँ. इम्ब्रोलोजी इज द स्टडी अबाउट स्टडी अफ डेभलपमेन्ट अफ इम्ब्रियो फ्रम द डेट अफ फर्टिलाइजेसन. फर्टिलाइजेसन भएको दिनदेखि बर्थ अर ह्याचिङसम्मलाई हामी इम्ब्रोलोजी भनेर भन्छौँ. Now, इम्ब्रोलोजीको कुरा गर्दाखेरि सिमिल्यारिटिज इन द अर्ली डेभलपमेन्ट अफ मेटाजोन्स. यहाँ तपाईँले राम्ररी बुझ्नु होला, मेटाजोन्स भनेको मल्टिसेलुलर एनिमल्सहरू हो. यदि यिनीहरूले सेक्सुअल रिप्रोडक्सन गरे भने, सेक्सुअल रिप्रोडक्सन भयो भने के हुन्छ, यहाँ मेल ग्यामेट फ्युजेस विथ वाट, द फिमेल ग्यामेट. राइट, मेल एन्ड द फिमेल विल फ्युज एन्ड दे विल फर्म द जाइगोट. राइट, नाउ दिस जाइगोट विल अन्डरगो द प्रोसेस अफ क्लिवेज. राइट, क्लिवेज, यो सेक्सुअल रिप्रोडक्सन चाहिँ हुनुपर्छ बेटा. बुझ्नुहोस् है, फिमेल ग्यामेट प्लस मेल ग्यामेट विल गिभ यु व्हाट, जाइगोट. जाइगोट विल अन्डरगो द प्रोसेस अफ क्लिवेज एन्ड दिस क्लिवेज विल लास्ट टिल 32 सेल स्टेज. तपाईँले एउटा कुरा बुझ्नुहोस्, यहाँ एउटा क्वेसन सोधिएको छ, व्हेन डु द क्लिवेज सीज भनेको छ. ओके, व्हेन डु द क्लिवेज सीज भनेको छ 32 सेल स्टेजमा के हुन्छ अरे, यो चाहिँ सीज हुन्छ भनेको स्टप हुन्छ है बेटा. भेरी इम्पोर्टेन्ट क्वेसन है. राइट, विल सीज. Okay, when does it cease भनेको स्टप हुनु हो. इट्स क्लिवेज सीजेस एट 32 सेल स्टेज भनेर भन्छौँ. नेक्स्ट इज ब्लास्टुलेसन. राइट, ब्लास्टुलेसन हुन्छ अनि ग्यास्ट्रुलेसन हुन्छ. त्यो पछाडि अर्गानोजेनेसिस हुन्छ. राइट, अर्गानोजेनेसिसहरू हुन्छ. म यतातिर जान चाहदिनँ. तपाईँलाई मैले यहाँ देखाउनु खोजेँ के हो भन्दाखेरि, यदि कुनै पनि अर्गानिजम मेटाजोन हो र यसले सेक्सुअल रिप्रोडक्सन गर्छ भने यसले क्लिवेज, ब्लास्टुलेसन र ग्यास्ट्रुलेसन गर्नै पर्छ बेटा. बुझिराख्नुहोस् है, यो युनिभर्सल हो. यसले के एभिडेन्स दिँदैछ भन्दाखेरि, इट गिभ्स एन एभिडेन्स इन फेभर अफ कमन एन्सेस्ट्री अफ अल द मेटाजोन्स. लाइकवाइज यु हेभ गट सम अदर एक्जाम्पल्स लाइक द डेभलपमेन्ट अफ हार्ट. राइट, हार्टको कुरा गर्नुहुन्छ भने, हार्ट इन भर्टिब्रेट्सको कुरा गर्नुहुन्छ भने, पाइसिस, एम्फिबिया
रेप्टिलिया, एभ्स र म्यामल्स पाउनुहुन्छ तपाईँले। यहाँ 2 चेम्बर छ, यहाँ 3 चेम्बर छ, इन्कम्प्लिटली 3 चेम्बर छ, राइट। अनि यो 4 चेम्बर छ, अनि यो 4 चेम्बर छ। तपाईँले हाम्रो हार्टको डेभलपमेन्टको कुरा गर्नुभयो भने एट द इनिसियल स्टेज हाम्रो हार्ट चाहिँ पाइसिसको जो 2 चेम्बरको हुन्छ, त्यो पछाडि एम्फिबियन हार्ट बनिन्छ, त्यो पछाडि रेप्टिलियन हार्ट बनिन्छ, अनिखेर म्यामेलियन हार्ट बनिन्छ, राइट। तपाईँले एभियन हार्टको कुरा गर्नुभयो भने पहिला पाइसिसको बनिन्छ, एम्फिबियन्स बनिन्छ, त्यो पछाडि चाहिँ रेप्टिलियन बनिन्छ, अनिखेर मात्र एभियन बनिन्छ। रेप्टिलियन गर्नुभयो भने पहिला पाइसिसको अनि एम्फिबियन बनिन्छ बेटा, बुझ्नुभएको भएन। अर्को चाहिँ डेभलपमेन्ट अफ किडनी भनेको छ। डेभलपमेन्ट अफ किडनीमा हामीसँग 3 किसिमका किडनीहरू हुन्छन्, प्रोनेफ्रिक, मेसोनेफ्रिक र मेटानेफ्रिक, राइट। हामीसँग के छ बेटा, मेटानेफ्रिक किडनी छ। सो हाम्रो किडनी पनि पहिला बनिँदाखेरि चाहिँ के हुने रहेछ, प्रोनेफ्रिक हुने रहेछ, अनिखेर मात्रै मेसोनेफ्रिक हुने रहेछ बेटा, बुझिरहेको चाहिँ। अनिखेर अन्तिममा चाहिँ के हुन्छ, यो मेटानेफ्रिक हुन्छ बेटा, बुझ्नुभयो नि। यी सबै कुराहरूले देखिसकेपछि अर्नस्ट हेक्कल, ओके, अर्को इक्जाम्पल यहाँ छ, न्युमरोलोजिकल डेभलपमेन्ट, ओके, डेभलपमेन्ट इन भर्टिब्रेट्स भनेको छ। तपाईँले यो डायग्रामलाई राम्ररी हेर्नुभयो भने तपाईँ क्लास 11 मा पढिसक्नु भएको छ। यो फर्स्ट स्टेपमा हेर्नुहोस् न बेटा, यु क्यानट डिस्टिङ्ग्विस दिस अर्गानिजम्स, अल अफ देम आर अलमोस्ट सेम, एउटै छ, बुझ्नुभएको भएन। बट विथ द प्यासेज अफ द टाइम दे आर डेभलपिङ, right? They are developing, and ultimately what happens is they become totally different, okay? They become totally different, अलग-अलग भएको छ यहाँ हेर्नुहोस् है, राइट। यो सबै हेरिसकेपछि चाहिँ के भयो त यहाँ भन्दाखेरि चाहिँ von Baer भन्ने मान्छेले के दिए त, एउटा थ्योरी दिए, यसको नाम थियो रिक्यापिचुलेसन थ्योरी। यसलाई चाहिँ अर्नस्ट हेक्कल भन्ने मान्छेले के गरे, यसलाई चाहिँ मोडिफाई गरेर बायोजेनेटिक ल अर द हेक्कल्स ल बनाए। यसको स्टेटमेन्टले के भन्छ भन्दाखेरि अन्टोजेनी रिपिट्स अर रिक्यापिचुलेट्स फाइलोजेनी भनेर भन्छ, राइट। ओके, अन्टोजेनी रिक्यापिचुलेट्स फाइलोजेनी भनेर भन्छ बेटा, बुझ्नुभयो नि। तपाईँले यो क्वेसन एकदमै धेरै सोधिसकेको छ। अन्टोजेनी भनेको के हो भन्छ, अन्टोजेनी इज द डेभलपमेन्टल हिस्ट्री अफ एन अर्गानिजम हो, के अरे बेटा, डेभलपमेन्टल हिस्ट्री अफ एन अर्गानिजम हो। र फाइलोजेनी तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट है बेटा, बुझ्नुहोस् है, भनेको एन्सेस्ट्रल हिस्ट्री अफ एन अर्गानिजम हो। यदि तपाईँले यो अर्नस्ट हेक्कलको बायोजेनेटिक ल अफ द हेक्कल्स अथवा von Bayerको रिक्यापिचुलेसन थ्योरीमा जानुहुन्छ भने र यसको डेफिनेसन हाल्नुहुन्छ भने अन्टोजेनीको मिनिङ के रहेछ बेटा, अन्टोजेनी भनेको डेभलपमेन्टल हिस्ट्री अफ एन अर्गानिजम हो। डेभलपमेन्टल हिस्ट्री अफ एन अर्गानिजम रिक्यापिचुलेट्स अर रिपिट्स द एन्सेस्ट्रल अफ द इभोल्युसनरी हिस्ट्री अफ एन अर्गानिजम हो। यसलाई सर्ट फर्ममा भन्ने हो भने द अर्गानिजम ड्युरिङ इट्स डेभलपमेन्ट रिपिट्स इट्स एन्सेस्ट्रल हिस्ट्री भनेको बेटा, बुझ्नुहोस् है, राइट। अर्गानिजम डेभलप हुँदै गर्दाखेरि यसले आफ्नो एन्सेस्टर्सहरूको पुर्खाहरूको हिस्ट्रीलाई रिपिट गर्छ भनेको बेटा, बुझ्नुभएको भएन। सो दिस इज समथिङ अबाउट इट, ओके। अब हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ। नेक्स्ट स्लाइडमा हामी प्यालेन्टोलोजिकल एभिडेन्समा जाँदैछौँ। प्यालेन्टोलोजिकल एभिडेन्सेस भनेको, प्यालेन्टोलोजी इज द स्टडी अबाउट द फसिल्स हो। तपाईँलाई एउटा कुरा यहाँ लेखिदिएको छु, इट इज द ओन्ली डाइरेक्ट एभिडेन्स इन फेभर अफ अर्ग्यानिक एभोल्युसन। योभन्दा अगाडि हामी जति पनि एभिडेन्सेसहरूका कुरा गऱ्यौँ यी सबै डिराइभ एभिडेन्सेस थिए, राइट। किनभने यहाँ चाहिँ अर्गानिजमको इम्प्रेसन्सहरू पाउनुहुन्छ क्या तपाईँले, बुझ्नु। त्यसले गर्दा यसलाई हामी डाइरेक्ट एभिडेन्स भनेर भन्छौँ। भेरी इम्पोर्टेन्ट फर यु अल पिपल, एकदमै इम्पोर्टेन्ट छ यो। प्यालेन्टोलोजी भनेको स्टडी अबाउट द फसिल्स हो, राइट। कन्सिडर्ड एज द दिस पर्टिकुलर फसिल्स आर कन्सिडर्ड एज द ब्रिज बिट्विन देम एन्ड द एक्जिस्टिङ अर्गानिजम्स। यिनीहरूलाई हामीले पुलको रूपमा हेर्न सक्छौँ, त्यति बेलाका अर्गानिजम्सहरू कस्ता थिए र आजका अर्गानिजम्सहरू कस्ता थिए भनेर है। यो पनि तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट वर्ड हुनसक्छ। नेक्स्टमा हामी जाँदैछौँ फसिलको डेफिनेसनमा। इट्स अ डेड रिमेन अफ एन एक्सटिङ्क्ट अर्गानिजम, राइट। डेड रिमेन अफ एन एक्सटिङ्क्ट अर्गानिजम। एम्समा एउटा क्वेसन सोधेको थियो, फसिल इज द रिमेन अफ डेड अर्गानिजम, लिभिङ अर्गानिजम, एक्जिस्टिङ अर्गानिजम, एक्सटिङ्क्ट अर्गानिजम भनेको थियो। इट इज अलवेज गट टु बी एक्सटिङ्क्ट है बेटा, बुझ्नुहोस् है, राइट। TINCT, एक्सटिङ्क्ट, ओके। तर तपाईँलाई मैले यहाँ एउटा कुरा सोध्न सक्छु अथवा तपाईँले मलाई सोध्नु पर्ने हो, राइट। सो यो चाहिँ के हो भन्दाखेरि एक्सटिङ्क्ट अर्गानिजमको मात्रै पाइन्छ सर, फसिल अरूको पाइँदैन? पाइन्छ बेटा, एक्जिस्टिङ अर्गानिजमको पनि पाइन्छ, एक्जिस्टिङ अर्गानिजमको पनि पाइन्छ। तर तपाईँले इभोल्युसनरी पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने तपाईँले एक्सटिङ्क्ट अर्गानिजमको फसिल पाएको राम्रो होला कि एक्जिस्टिङ अर्गानिजमको फसिल पाएको राम्रो? एक्सटिङ्क्ट अर्गानिजमको नि, किनभने एक्जिस्टिङ अर्गानिजम त हामीसँग छँदैछ नि त बेटा, बुझ्नुभएको होइन। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। दिस इज एन युनिभर्सल डेफिनेसन अफ वाट paleontology, okay, or fossils you can say, right? यहाँ दुईटा नाम छन्, लियोनार्डो डा विन्सी has been called as the father of paleontology and George Cuvier has been called as the father of modern paleontology. यहाँ तपाईहरु कन्फ्युजन नहुनु होला, यसले क्वेशन आइसकेको छ। यो के थियो? लियोनार्डो डा विन्सी, who among the following has been called as the father of paleontology भनिएको थियो। त्यहाँबाट लियोनार्डो डा विन्सी थिएनन्, त्यहाँबाट तपाईलाई अप्सन के दिएको थियो? जर्जस कुबियरको मात्रै दिएको थियो, तपाईले त्यसरी लाउनु भयो। तर तपाईलाई चाहिँ फादर अफ प्यालेन्टोलोजी भनेर लियोनार्डो डा विन्सी छ भने तपाईले लियोनार्डो डा विन्सीमा जानुपर्छ बेटा, बुझिराख्नुहोस् है। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? बुझ्नुभएको भएन? स्ट्राटा भनेको अर्थ हो बाबा, अर्थको सर्फेसलाई हामी अर्थ भित्रलाई हामी स्ट्राटा अफ द अर्थ भनेर भन्छौँ के। ओके, बुझ्नुभएको भएन? प्यालेन्टोलोजी क्यान बी डिभाइडेड इन्टु टु अफ द सब हेडिङ्स, वान इज कल्ड एज प्यालियोबोटनी अबाउट द प्लान्ट्स एन्ड प्यालियोजुलोजी अबाउट व्हाट द एनिमल्स। ओके, नाउ अब हामी टाइप्स अफ फसिल्समा जान्छौँ। भेरी इम्पोर्टेन्ट, 5 वटा मात्रै फसिल्सको टाइप पढाउँछु, एकदमै इम्पोर्टेन्ट छ, राइट?
सर फिन्स अफ फिश एन्ड विङ्स अफ बर्ड ectodermal origin fins of fish यतापट्टि मेसोडर्मल ओके एनालोगस अर्गन बेटा एनालोगस अर्गन अब न प्लिज मलाई एकछिन आज त डार्विनिजम पनि सिद्धाउनु पर्छ कि प्लिज तपाईँ पेसेन्ट हुनुहोस् है हिजो हाम्रो मिटिङ भइसकेको छ तपाईँको एक्जाम एकदम छिटो हुनेवाला छ है तपाईँले मलाई यसरी भुलाउनु भयो भने तपाईँलाई नै घाटा हुन्छ किनभने मेरो 5वटा क्लास भन्दा लाग्दैन फेरि बुझिराख्नुहोस् 3टा क्लास भइसक्यो अझै ह्युमन इभोल्युसन पढ्नु छ राइट लमार्किजम डार्विनिजम पढ्नु छ एडाप्टेसन पनि पढ्नु छ बिहेभियर पनि पढ्नु छ सबै टपिक त्यतिकै इम्पोर्टेन्ट छन् है प्लिज बी भेरी केयरफुल ओके नाउ अनअल्टर्ड फसिल भनेको छ एक्चुअल फसिल हो त इन्ट्याक्ट फसिल भनेको छ बेटा हेर्नुहोस् है यो नाम आफै इम्पोर्टेन्ट आफै काफी छ विथ द एन्टायर अर्गानिजम इज बिन प्रिजर्भ यसको एक्जाम्पल हुली म्यामथ दिएको छ तपाईँ जसले आइस एज भन्ने फिल्म हेर्नु भएको छ त्यहाँ भएको एनिमेटेड अर्गानिजम चाहिँ हुली म्यामथ हो जहाँ चाहिँ अर्गानिजम एन्टायरली पाइएको छ क्या बुझ्नुभएको होइन राइट यसको पार्ट चाहिँ फ्लेस वाज सो फ्रेस द्याट इट वुड फेड अपन द डग्स भनेको छ म यतातिर जान चाहदिनँ अर्को चाहिँ पेट्रिफाइड फसिल एब्सोल्युटली इम्पोर्टेन्ट फर यु अल पिपल ओन्ली द हार्डर पार्ट अफ द अर्गानिजम हुन्छ यहाँ पेट्रिफाइड फसिलमा हार्डर पार्ट अफ द अर्गानिजम हुन्छ जस्तो बोन सेल टिथहरू पाउँछौँ हामीले अर्को चाहिँ मोल्ड्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एक्सटर्नल स्ट्रक्चर अफ द अर्गानिजम हो तर कस्तो एन्टायर एक्सटर्नल स्ट्रक्चर बुझ्नु होला है एन्टायर राइट कुनै पनि अर्गानिजमको एन्टायर एक्सटर्नल स्ट्रक्चर एटलिस्ट वान साइडबाट हुनु पर्यो लेफ्ट राइट अप डाउन फ्रन्ट ब्याक कहीँ न कहीँबाट एक साइडबाट हुनु पर्यो तर एन्टायर अर्गानिजमको एक्सटर्नल स्ट्रक्चर हुनु पर्यो बेटा बुझिराख्नुहोस् है द्याट्स भेरी भेरी इम्पोर्टेन्ट यसलाई अझै तपाईँले राम्ररी बुझ्ने हो भने तपाईँले मूर्तिहरू बनाएको देख्नु भएको छ मूर्तिहरू बनाउँदाखेरि हामी के गर्छौँ माटोको मूर्ति बनाउने पहिला माटोलाई हामी लात बनाउँछौँ अनि त्यसलाई मोल्डमा हाल्छौँ नि त होइन अथवा तपाईँले मेटलको मूर्ति बनाएको देख्नु भएको छ भने चाहिँ के गर्छौँ हामी मेटल पगाल्छौँ अनि त्यसको फ्रेम हुन्छ नि त होइन र यसलाई हामी फ्रेम फसिल पनि भनेर भन्छौँ बेटा बुझ्नु भने अर्को चाहिँ कास्ट भनेको छ पेट्रिफाइड फसिल इनसाइड द मोल्ड भने के हो मोल्ड भनेको एक्सटर्नल स्ट्रक्चर त पायौँ हामीले एक्सटर्नल स्ट्रक्चरभित्र चाहिँ हार्डर पार्ट हुनसक्छ नि त राइट यदि एक्सटर्नल स्ट्रक्चरभित्र हार्डर पार्ट रहेछ भने चाहिँ हामी के भन्छौँ कास्ट भनेर भन्छौँ अर्को चाहिँ इम्प्रिन्ट्स द इम्प्रेसन भनेर भन्छौँ यो पनि एक्सटर्नल स्ट्रक्चरै हो तर यो चाहिँ पार्सियल एक्सटर्नल स्ट्रक्चर हो बेटा बुझ्नु नि अर्गानिजमको एन्टायर एक्सटर्नल स्ट्रक्चर होइन पार्सियल एक्सटर्नल स्ट्रक्चर भनेर भन्छौँ अहिले तपाईँलाई मैले यहाँ डायग्राम दिन्छु त्यसबाट तपाईँले बुझ्नुहुन्छ राइट सो कमन टाइप अफ द फसिल दिस प्रिन्ट इज द कमन टाइप अफ द फसिल्स फाउन्ड इन नेपालमा पाइने कमन टाइप अफ द फसिल हो भेरी भेरी इम्पोर्टेन्ट फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू यहाँनिर डिटर्मिनेसन अफ द एज अफ द फसिल तपाईँहरूले रेडियो यो मोडर्न फिजिक्समा पढ्नुहुन्छ राइट मोडर्न फिजिक्समा पढ्नुहुन्छ राइट सो तपाईँलाई मैले यहाँनिर के लेखिदिएको छु सेल्फ स्टडी लेखिदिएको छु सो रेडियो कार्बन डेटिङ इज वान अफ द मोस्ट वाइडली युज मेथड मोस्ट वाइडली WIDEL वाइडली युज मेथड भयो राइट क्लक अफ द रक ओल्डेस्ट मेथड राइट एन्ड पोटासियम आर्गन मेथड इज द एक्युरेट मेथड यति चाहिँ यो एक्युरेट मेथड भनेर धरानमा आइसकेको छ त्यसले गर्दाखेरि मैले तपाईँकोबाट चाहिँ यो स्केप गर्न नखोजेको यो कुराहरू चाहिँ तपाईँहरूले आफैले पढ्नु होला है त ठिक छ अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ यो हुली म्यामथ यो हो बोन्स एन्ड टिथ यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो चाहिँ के हो मोल्ड हो अर्गानिजमको एउटा सेल भएको अर्गानिजम एन्टायर एक्सटर्नल स्ट्रक्चर रहेछ नि त हो कि यो चाहिँ इम्प्रेसन हो हेर्नुहोस् न यो फुड स्ट्रक्चर मात्रै छ नि त हो फुडको मात्रै स्ट्रक्चर छ नि त अर्गानिजम छ यहाँ छैन भनिसकेपछि दिस इज द डिफ्रेन्ट टाइप्स अफ फसिल्सको कुरा गरेँ म तपाईँलाई अब यसमा लिएर जान्छु बायोकेमिस्ट्री बायो भनेको लाइफ केमिस्ट्री भनेको केमिकल्स राइट हाम्रो बडीभित्र भएका केमिकल्सहरूले पनि हामीलाई एभिडेन्सेस दिने रहेछन् सो पहिलो यसमा के हो बेटा प्रोटोप्लाज्म organism is made up of cell and every cell is made of the protoplasm that's why protoplasm is called as the physical basis of life यो नन लिभिङ छ तर यसको नन लिभिङनेसको कम्बिनेसनले अर्गानिजमलाई अथवा सेललाई लिभिङ बनाउँछ बेटा बुझिराख्नुहोस् है राइट तपाईँले यो अर्गानिजम यो कुनै पनि अर्गानिजमको सेलमा प्रोटोप्लाज्म हुन्छ यो सेलको प्रोटोप्लाज्मको केमिकल कम्पोजिसन हेर्नु भने सेम केमिकल कम्पोजिसन अल द अर्गानिजम्स के को सेम केमिकल कम्पोजिसन त भन्दाखेरि कार्बन हाइड्रोजन अक्सिजन एन्ड नाइट्रोजन है बेटा बुझ्नुहोस् है ठिक छ बुझ्नुभएको होइन अब यो कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजनले बनाउने हो नि त कार्बोहाइड्रेट प्रोटिन फ्याट्स बनाउने हो होइन भनेको दिस इज इट अब यो 90% सिमिल्यारिटी हुन्छ बेटा 90% सिमिल्यारिटी हुन्छ भनेको एउटा सिंगल सेल अर्गानिजम र हामी विथ ट्रिलियन्स अफ सेल्स हाम्रो प्रोटोप्लाज्ममा भएको केमिकल्सको डिफरेन्स के सिमिल्यारिटी 90% नभएर डिफरेन्स 90% भएको भए हुन्थ्यो होला नि हैन तर छैन अरे बेटा यो के छ अरे 90% सिमिलर छ अरे भन्नुको अर्थ इट गिभ्स एन एभिडेन्स इन फेभर अफ कमन एन्सेस्ट्री अफ अल द अर्गानिजम्स हामी सबै अर्गानिजम्सहरुको केमिकल कम्पोजिसन्सहरु सेलमा अथवा प्रोटोप्लाज्ममा एउटै भएको हुनाले यसले के भन्दैछ कमन एन्सेस्ट्री अफ अल द अर्गानिजम्स हामी सबैको एन्सेस्टर्सहरु एउटै हुन् हाम्रा पुर्खाहरु एउटै हुन् भन्दैछ न्यूक्लिक एसिड डीएनए र आरएनए को केमिकल कम्पोजिसन तपाईले हेर्नुभयो भने यो युनिभर्सल छ तपाईकोमा भएको डीएनए को केमिकल कम्पोजिसन र मेरोमा भएको डीएनए को केमिकल कम्पोजिसन एउटै हो
तपाईकोमा भएको DNA को केमिकल कम्पोजिसन र मुसामा भएको DNA को केमिकल कम्पोजिसन एउटै हो प्लिज बी भेरी केयरफुल सो दिस इज इट gives an evidence in favor of common ancestry of all the organisms obviously having either DNA or RNA भन्नु पर्यो enzymes are the chemical substances secreted by the exocrine gland trypsin को कुरा गर्नुहुन्छ भने यसलाई हामी primitive enzyme भन्छौं as it has been present in all the animals सबै एनिमल्समा तपाईले के पाउनुहुन्छ ट्रिप्सिन पाउनुहुन्छ तर अमाइलेज ट्रिप्सिन इज अ प्रोटियोलाइटिक एन्जाइम एन्ड अमाइलेज इज अ कार्बोहाइड्रेट डाइजेस्टिङ एन्जाइम हो इट इज बिन प्रेजेन्ट फ्रम कोरिफेरा टु द म्यामल्स ठीक छ ओके सो यो के हो भन्दाखेरि चाहिँ तपाईको बडीमा ट्रिप्सिन भएन भने तपाईले सबै एनिमल्सबाट ट्रिप्सिन निकालेर तपाईको बडीमा हाल्न सक्नुहुने रहेछ क्या त्यो भन्न खोजेको ठीक छ यदि तपाईले यस्तो गर्नुभयो भने अर्काको बडीबाट ल्याएर हालेको तपाईको बडीमा हालेको ट्रिप्सिनले तपाईको बडीले सिक्रेसन गरेको ट्रिप्सिनले जस्तै काम गर्छ भन्नु पर्छ यसको केमिकल कम्पोजिसन सेम छ र सबै ग्रुप अफ अर्गानिजम एउटै काम गरेको छ बुझ्नु भएको हैन दैट इज भेरी इम्पोर्टेन्ट है सेम इज द केस इन टर्म्स अफ अमाइलेज एज वेल राइट सो इट गिव्स एन एभिडेन्स इन फेभर अफ कमन एन्सेस्ट्री अफ अल द अर्गानिजम्स त तपाईले यहाँ एउटा कुरा बुझ्नु होला अमाइलेज गिव्स एन एभिडेन्स भने चाहिँ common ancestry from porifera to the mammals भन्नु पर्यो trypsin gives an evidence in favor of all the common ancestry of all the organisms or the animals भन्नु पर्यो बेटा है organisms नभएर animals भन्नु पर्यो hormones को कुरा गर्छौं hormones are the chemical substances secreted by the endocrine glands अघि हामीले जसरी इन्भर्टिब्रेट्समा पनि एन्जाइम्सको सिमिल्यारिटिज पायौं यहाँ चाहिँ हामी के पाउँछौं त हर्मोन्समा चाहिँ भर्टिब्रेट्समा मात्रै पाउँछौं त्यसैले गर्दा यहाँ भर्टिब्रेट्स लेखिएको छ तपाईलाई एक्जाम्पल दिएको छ इन्सुलिनको र के थाइरोक्सिनको एक्जाम्पल दिएको छ साउथ एसियाको अहिले सबभन्दा ठूलो इमर्जिङ प्रब्लम नै के हो बेटा इन्सुलिनको प्रब्लम भनेको डायबिटिज हो इन्सुलिन इज बीन सिक्रेटेड बाइ द बीटा सेल्स अफ आइलेट्स अफ ल्याङ्गोरेन्स ओके यसको काम के हो टु डिक्रिज द ब्लड सुगर लेभल तर यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि हाम्रो बडीमा इन्सुलिन सिक्रेसन भएन भने ब्लड सुगर लेभल चाहिँ राइज हुन्छ ब्लड सुगर लेभल चाहिँ राइज भयो भने हामीलाई के भन्छौँ बेटा डायबिटिज भनेर भन्छौँ ठिक छ राइट सो अब यदि यस्तो भयो तपाईले चाहिँ के तपाई चाहिँ योबाट बाँच्न चाहनुहुन्छ भने अहिले त इन्सुलिन बजारमा पनि पाइन्छ मैले त्यो इन्सुलिनको कुरा गर्न खोजेको हैन तपाईले के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईले इन्सुलिन पाउनु भएन सपोज भनेदेखि तपाईले के गर्न सक्नुहुनेछ पाइसिस एम्फिबिया रेप्टिलिया एब्स र म्यामल्स कुनै पनि अर्गानिजमबाट इन्सुलिन निकालेर तपाईले आफ्नो बडीमा हाल्न सक्नुहुने रहेछ क्या राइट यदि यो हाल्नु भयो भने राइट यो जुन चाहिँ इन्सुलिन तपाईले अर्काको बडीबाट हाल्नु भएको छ तपाईको बडीले सिक्रेसन गरेको जस्तै काम गर्छ अरे कति बेला एउटा चीजले सबै ग्रुप अफ अर्गानिजममा एउटै काम गर्छ भन्दाखेरि जति बेला यसको केमिकल कम्पोजिसन सेम छ राइट ओके सोनिया एन्जन बढी बाठो नहो है बहिनी ल यु डु यो योगाज पढ्न मन छैन बाहिर जानुहोस् न बाबु नानीहरू म यहाँबाट फेरि तपाईहरुलाई निकाल्दिन्छु नि फेरि ग्रुपबाट फेरि बुझिराख्नुहोस् न फेरि तिमीले नै पाउँदैनौ भनेको के पर्सि टाइम पाउँदैनौ नि त म अझै कुराहरु भन्दिन्थे अब के भन्नु बिहान बिहानै हैन बाउ र आमाको मुख पनि हेरेको छैन होला फेरि मैले गाली गर्दा गाह्रो हुन्छ भाइ बहिनीहरु मसँग चाहिँ अलर्ट भयो फेरि अरु टिचरसँग त्यहाँ के चीज गरेको हुँदैन नि फेरि बुझिराख्नु फेरि पढ्न मन छैन बाहिर जाने हो राइट मैले भनिदिसकेको छु इट्स भेरी सिम्पल ओ योन्जन हु इज दिस योन्जन एकछिन लेट मी सी दिस योन्जन हेरौँ यसरी टाइम खान्छ देख्यौ सानो बाबुहरु यस्तो गाह्रो हुन्छ नि त यस्तो गाह्रो हुन्छ कि सोनी योन्जन सोनी अर वाट एभर राइट योन्जन हुँदो रहेछ बहिनी 8000 जना मान्छेले एक्जाम दिन्छन् कि 400 जनाको चाहिँ नाम निक्लिन्छ ल ठीक छ maybe you are in a mood you are in a mood to go to what is it called मलाई थाहा छैन तर एकदम छिटो हुन्छ भनिसकेको छ एजी को एक्जामको डेट निक्लिसकेको छ तपाईलाई चाहिँ नि बंगलादेशतिर गएर पढ्न मन छ रहेछ के हो बहिनी हैन बंगलादेश पढ्नको लागि मेरो क्लासमा बस्नु पर्दैन के त्यतिकै नाम निक्लिन्छ के डोन्ट वरी म यहाँ 60 लाख रुपैयाँ कमाउने मान्छेलाई पढाइरहेको छु है बहिनी फेरि बुझिराख्नुस् है सोनी योन्जन कि को योन्जन हो मलाई थाहा छैन नि फेरि बुझिराख्नुस् फेरि ठीक छ नि त्यसले गर्दा पढ्न मन छैन बाहिर जाने हो तपाईहरु अरूहरुले मैले बोलेको बुझिरहनु भएको छ कि छैन इट्स अल अबाउट यो एटिट्युड राइट डेट मलाई थाहा छैन कि बेटा डेट मलाई थाहा छैन कि आयो भने तपाईहरुलाई 1 महिना अगाडि आउँछ कि त्यो पछाडी तपाईले टाइम पाउनुहुन्छ बुझ्नुभयो नि जहिले पनि 1 महिना अगाडि आउँछ डेट डोन्ट वरी पढ्न न यार बुझिरहनु भएको छ बुझ्न खोज्यो भने बुझिन्छ के बुझ्न खोजेन भने बुझिदैन कहिले पनि बाउलाई बुझ्न खोजेको भने बुझ्छौ हैन नि बाउलाई कहिले पनि बुझ्दैनौ बाउ तिम्रो जहिले पनि दुश्मनै हुन्छ के त्यस्तै हो यस सर थ्यांक यू सो मच बुझिरहनु भएको छ सबैले बुझ्न जरुरत छैन सबैले बुझ्दा पनि बुझ्दैनन् सबैले बुझ्यो भने नाम निक्लिन्छ के बुझिरहनु भएको छ यस
एकपटक सबैले बुझिरहेछ भने बुझिरहेछ भनेर भनिदिनुहोस्, होइन भने बुझिरहेको छैन भनेर भनिदिनुहोस्। खै अहिलेसम्म मैले देखिरहेको छैन। योन्जन बहिनीलाई नै गाह्रो भएछ बिचरा। अलिकति कानमा प्रब्लम छ होला बहिनी, दिमागमा पनि प्रब्लम छ होला, हेरिरहनु होला, डक्टर देखाइहाल्नुहोस्, भोलि पर्सि गाह्रो होला फेरि। बुझिबक्स्यो नि, पहिला भनिदिन्छौँ हामी चाहिँ, गाह्रो हुन्छ फेरि जिन्दगीमा। अलराइट, मजाले पाउनु भयो होला नि, होइन योन्जन बहिनी? योन्जन बहिनी हो कि भाइ हो, मलाई बालै मतलब भएन फेरि, मलाई चाहिँ बाल मतलब भएन फेरि है। अघि नै मलाई पण्डितजीले गुरु भन्नुभएको थियो, यी मैले यस्तो वर्ड युज गर्दैछु नि त, बालै भएन भन्दैछु नि त, म गुरु हेर्न योग्य नै होइन क्या खास। बुझिबक्स्यो? बुझ्नुपर्छ, बुझ्न सकियो भने बुझिन्छ, चाहियो भने बुझिन्छ क्या। डक्टर हुन चाह्यो भने चाहिँ बुझिन्छ। अब बाउरा आमाले जबरजस्ती पछाडिबाट हान्दैछन् बम्बु र के हुनु भन्दैछन्, डक्टर हुनु भन्दैछन् भने चाहिँ बुझिँदैन क्या। बुझिबक्स्यो? Yes, thank you so much, Rohit Kumar. I know it very, very well. That's what I'm doing. Actually, these nonsense people are what? Disturbing me in between. Okay, that is it. मलाई थाहा छ कि मैले के गर्नुपर्छ भनेर। बिचमा हौडेको कुरा नलेख्नुहोस् है, एक्जामको विषयमा पनि नलेख्नुहोस्, किनभने तपाईँको 1 महिना अगाडि डेट आउँछ के। 1 महिना त टाइम पाउनुहुन्छ नि त, त्यसले गर्दा पहिला यो चाहिँ सिद्धौँ न। बिएससी नर्सिङको पनि जहिले नै एउटै हुन्छ बाबु, योपालि एउटै हो। नर्सिङ पढेर डक्टरको पनि चान्स लिन्छु भन्नुभएको छ ल, हुँदैन त्यस्तो, बुझ्नुभयो नि? हामी बाठो भइसकेको छौँ। ओके फाइन। ओके, सो भर्टिब्रेट्सको कुरा गर्दाखेरि चाहिँ के रहेछ बेटा, कमन एन्सेस्ट्री अफ अल द भर्टिब्रेट्स, किनभने यसले एउटै काम गर्दो रहेछ नि त। थाइरोक्सिन पनि त्यही हो बेटा, बुझ्नुभएको भएन? अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। दिस इज द थ्योरिज अफ अर्ग्यानिक इभोल्युसन। हामी लमार्किजम पढ्छौँ। लमार्किजमको अर्को नाम थ्योरी अफ युज एन्ड डिसयुज हो। यसको अर्को पनि नाम छ थ्योरी अफ इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर। भेरी भेरी इम्पोर्टेन्ट फर यु अल पिपल। ठिक छ बेटा, यहाँसम्म बुझ्नु भएको छ? यसमा त झन् म स्पिडमा जान्छु, राम्ररी कान खोलेर सुन्नु होला। जसको कानमा प्रब्लम छ लिभ द ग्रुप, राइट? बिकज क्लास 9 मा पनि पढ्नु भएको छ, क्लास 10 मा पनि पढ्नु भएको छ, क्लास 11 मा पनि पढ्नु भएको छ। यति पढेर नै आएन भने मैले एउटा वर्ड भनिदिन आँटेको थिएँ तर म भन्दिनँ है, भन्दिनँ। सो प्लिज ओके ओके, ब्लड ग्रुप पढ्नु पर्दैन बेटा, ब्लड ग्रुप पढ्नु पर्दैन है, ठिक छ? ओके, त्यही पनि तपाईँले ब्लड ग्रुप हेर्दाखेरि हुन्छ। एबिओ ब्लड ग्रुपको कुराहरू त्यो तपाईँले कहाँ पढ्नुहुन्छ? ब्लड ग्रुप्समा पढ्नुहुन्छ नि त, बुझ्नुभयो? सर्कुलेटरी सिस्टममा पढ्नुहुन्छ कि बेटा, त्यसले गर्दा मैले पढाएको छुइनँ है फेरि, बुझ है? कहीँ न कहीँ रिलेटेड हुन्छ है, तिमी किताब लिएर बसेको छ होला, कहीँ न कहीँ यो रिलेट भएर हामीले छोडिदिएको हुन्छौँ बेटा, बुझ्नुभएको भएन? ओके, अब म तपाईँलाई कहाँ लिएर जाँदैछु त? दिस थ्योरी वाज प्रपोज बाई जीन ब्याप्टिस्ट डी लमार्क। लमार्कले दिनुभएको 1809 सालमा दिनु भएको। इज अ फ्रेन्च बायोलोजिस्ट, यी मान्छे फ्रान्सका हुन्, राइट? उनले यो थ्योरीलाई हि पब्लिश दिस इन हिज बुक द फिलोसफिक जुलोजी। दिस क्वेसन इज बिन आस्क्ड मेनी मेनी टाइम्स, सो प्लिज बी भेरी भेरी केयरफुल। लमार्क रोड द बुक फिलोसफिक जुलोजी इन द इयर 1809. 1809 has been called as the year of coincidence, right? Because Darwin was born in this year. Darwin was born in this year, है बेटा, बुझ्नुहोस् है? डार्विन र लमार्कको युनिक रिलेसनसिप छ, त्यसले गर्दा हामी 1809 लाई के भन्छौँ? इयर अफ कोइन्सिडेन्स भनेर भन्छौँ। जति बेला फिलोसफिक जुलोजी आयो, जहाँनिर इन्डिपेन्डेन्ट थ्योरी लमार्कले दिए, त्यति बेला इङ्ल्यान्डमा चाहिँ डार्विन जन्मेका थिए बेटा, बुझिराख्नुहोस् है? अनि हामी लमार्कलाई तलपट्टि हेर्नुहोस् त, फर्स्ट इन्डिपेन्डेन्ट थ्योरी भएको हुनाले उसलाई हामी फादर अफ के भन्छौँ? थ्योरिज अफ अर्ग्यानिक इभोल्युसन भनेर भन्छौँ, बुझिबक्स्यो? राइट? तर डार्विनलाई चाहिँ फादर अफ इभोल्युसन भनेर भन्छौँ। यो कुराहरू चाहिँ बुझ्नुहोस् है, यस्तो माइनर कुराहरू बुझ्ने हो, बुझ्नुभएको भएन? सो यहाँनिर तपाईँले अझै लमार्कसँग रिलेटेड हुनुहुन्छ भने कोइन द टर्म्स, उहाँले एनालिडा भन्ने टर्म कोइन गर्नु भएको छ, बायोलोजी कोइन गर्नु भएको छ, इन्भर्टिब्रेट्स कोइन गर्नु भएको छ। प्लिज रिमेम्बर दिस, एनालिडा, बायोलोजी एन्ड इन्भर्टिब्रेट्स आर द टर्म कोइन बाई कसले रहेछ बेटा? लमार्कले रहेछ। एक्सप्लेन द ट्रेन्ड अफ इभोल्युसन, आस्क्ड सो मेनी टाइम्स अगेन। यो पहिलो इन्डिपेन्डेन्ट थ्योरी भएको हुनाले उसले पहिलो पटक एक्सप्लेन द ट्रेन्ड भनेको, ट्रेन्ड भने कसरी हुन्छ त इभोल्युसन भन्ने कोसिस गर्नुभयो, बुझाउन कोसिस गर्नुभयो बेटा, बुझ्नुहोस् है? त्यसले गर्दाखेरि हि एक्सप्लेन द ट्रेन्ड अफ इभोल्युसन। हु एक्सप्लेन द ट्रेन्ड अफ इभोल्युसन भनेको छ, इट इज लमार्क हु एक्सप्लेन द ट्रेन्ड अफ इभोल्युसन भनेर भन्छौँ। ओके, नाउ अब हामी कहाँ जाँदैछौँ? पोस्टुलेट्स अफ लमार्कमा जाँदैछौँ। लमार्कले के भने त? व्हाट डिड हि प्रपोज? स्लाइड के भयो भनेर भन्नुहुन्छ बाबा, यार स्क्रिन के अरे स्क्रिनसट गर्न त गर्ने बित्तिकै गर न यार। ओके, पोस्टुलेट अफ लमार्किजम यत्रो टाइमसम्म बसिरहेको छ, अब फेरि तिमीलाई मैले साइड देखाउँदा फेरि मलाई टाइम लाग्छ नि त बेटा, यार बुझ न, तिमीहरूले पनि बुझ्दैौ न हो, तिमीहरूकै लागि गरिरहेको छु म, नभए त म बिस्तारै पढाइदिइहाल्थेँ नि। पोस्टुलेट्स अफ लमार्किजम, लमार्कले आफ्नो थ्योरीमा के भने भनेर म आज तपाईँहरूलाई पढाउन गइरहेको छु। भनेर पढाउन मलाई आउँछ क्या? आउँछ, राम्ररी आउँछ क्या? त्यो भने 5 घन्टा त नि यो लमार्किजम डार्विनिजममा पुग्छ क्या? तपाईँको ह्युमन इभोल्युसन कहाँ जान्छ बुझ्नु भने तपाईँहरूको लागि अलिक छिटो बोलिरहेको छु, बुझिदिनुहोस्, राइट? ओके, सो पहिलो चाहिँ के रहेछ बेटा? इन्टरनल भाइटल फोर्स भनेको छ, अर टेन्डेन्सी टु ग्रो भनेको छ, राइट? यसले के भन्छ भन्दाखेरि प्रत्येक अर्गानिजमको बडीभित्र एउटा भाइटल फोर्स हुन्छ अरे, जसले गर्दाखेरि अर्गानिजमको अर्गन इन्क्रिज हुन्छ अथवा अर्गानिजम आफै इन्क्रिज हुन्छ अरे।
राइट यो फोर्सलाई उनीले भनेका छन् डिजायर राइट डिजायर राइट यो डिजायर चाहिँ के हो सबै मान्छेकोमा डिजायर हुन्छ बुझ्नुभएको भएन राइट अब फेरि नाम लिउँ कि नलिउँ जस्तो भयो मलाई राइट नाम लिन त हुन्थ्यो अघि जसले यहाँ रङ क्वेसन्सहरू गरिरहनु भएको थियो जे पाए त्यतै लेखिरहनु भएको थियो स्क्रिनमा उहाँको पनि डिजायर छ बिचरा डक्टर हुने हो कि डिजायर सबैको हुन्छ नि त बुझ्नुभएको भएन राइट डिजायर सबैको हुन्छ तर यो डक्टर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले आउँछ फेरि अहिले म यहीँ जोड्छु फेरि है बेटा डोन्ट वरी मलाई त बबाल आउँछ नि त फेरि आउनु चाहिँ फेरि गाली गर्न पाएँ त महाकसम 3 घन्टा यहीँबाट गाली गरिन्छ त्यहीँ रुने बनाइन्छु नि फेरि बुझिराख्नु नि फेरि मसँग चाहिँ पङ्गा लिने नै होइन नि फेरि हो कि गाह्रो हुन्छ है ठिक छ नि ओके सो द्याट इज इट डिजायर सबैको हुन्छ तर डिजायर फुलफिल हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त मलाई उड्न मन छ म उड्छु कि उड्दिनँ भन्ने कुरा हो नि त राइट बुझिराख्नु होला अर्को चाहिँ इन्भाइरोमेन्टल इफेक्ट एन्ड न्यू निड्स भनिएको छ इन्भाइरोमेन्टले अर्गानिजमलाई इफेक्ट गर्छ जुन चाहिँ इन्भाइरोमेन्टमा तपाईँ बस्नुभएको छ तपाईँलाई त्यो इन्भाइरोमेन्टले इफेक्ट गर्छ यदि अर्गानिजमको इन्भाइरोमेन्टलाई चेन्ज गरियो भने बुझ्नुभयो इन्भाइरोमेन्ट इफेक्ट्स एन अर्गानिजम चेन्ज इन द इन्भाइरोमेन्टलाई चेन्ज गरियो भने दिस विल चेन्ज द ह्याबिट अफ एन अर्गानिजम राइट ओके अघि त्यो डिजायर हुने मान्छे मलाई नाम थाहा छैन राइट त्यो मान्छेको चाहिँ के हो बाबा र आमासँग बस्नु भएको भए त्यस्तो क्वेसन्सहरू गर्नु हुँदैन थियो होला उहाँले तर उहाँ अहिले साथीहरूसँग हस्टेलमा बस्नु भएको छ होला कतै बुझ्नुभयो नि चुरीफुरी बढी हुँदैछ नि त राइट अनिखेर उहाँको बानी बेहोरा चेन्ज भयो राइट अब यो बानी बेहोरा चेन्ज भइसकेपछि के चाहिन्छ अरे थाहा छ बेटा नयाँ चिज चाहिन्छ अरे के गिभ्स राइट टु न्यू निड्स नयाँ चिज चाहिन्छ अरे के नयाँ चिजहरू चाहिन्छ अरे बुझ्नुभयो नि राइट मेबी टिचरलाई चाहिँ उल्टा क्वेसन गर्ने होला नयाँ निड ओके एन्ड विल गिभ राइट्स टु वाट न्यू स्ट्रक्चर इन एन अर्गानिजममा नयाँ स्ट्रक्चर दिन्छ अरे बेटा बुझिराख्नुहोस् है राइट अलिना खनाल मैले बुझिरहेको छु कि नानी अब इट्स अल माई मेन्टालिटी हो नि त बाबु होइन मैले अनफर्चुनेटली त्यति बेला नै हेरेँ अब तपाईँहरू च्याट गर्नुहोस् तपाईँहरूकोमा जेसुकै च्याट गर्नुहोस् मलाई मतलबको कुरै भएन क्या इट्स नट बिन रुड बेटा दामी क्वेसन दामी पढाइरहेको छु त तपाईँ बसेको इन्भाइरोमेन्टले तपाईँलाई इन्फ्लुएन्स गर्छ यदि तपाईँको इन्भाइरोमेन्ट चेन्ज भयो भने इन्भाइरोमेन्ट चेन्ज भयो होला नि त बाबा आमासँग छैन होला नि त होइन इन्भाइरोमेन्ट चेन्ज भयो होला त अब चुरीफुरी बानी बेहोरा भयो नि त बानी बेहोरा के भयो चेन्ज अर्गानिजम भयो ह्याबिट भइसकेपछि नयाँ निडहरू आउन थाले होइन हो नयाँ निडले चाहिँ नयाँ स्ट्रक्चर दिन्छ भनेको त हो नि यहाँ के भन्नु छ र अरू केही छ बुझ्नुभएको भएन ओके फाइन त्यो पछाडि यहाँ के भयो युज एन्ड डिस्युज द अर्गन तपाईँले यो पढिसक्नु भएको छ यो पर्टिकुलर थ्योरीको नाम युज एन्ड डिस्युज पनि हो बुझिराख्नुहोस् राइट द मोर यु युज द अर्गन अफ योर बडी मोर बेटर इट बिकम्स एन्ड लेस यु युज इट बिकम्स अ भेस्टिजियल अर्गन तपाईँहरूले पढिसक्नु भएको छैन वाट इज इट कल मैले यहाँ किन फिलोसफिक जुलोजी लेख्दै हुन्छ फिलोसफिक जुलोजी किन ओके more you use the better it becomes and less you use it becomes a vestigial organ example of giraffe तपाईलाई थाहा छ म यसको विषयमा कुरा गर्न चाहदिन aquatic birds पनि भनेको छ aquatic birds चाहिँ खास तिनीहरु कहाँ थिए ल्यान्डमा थिए राइट यिनीहरु कहाँले बेटा वाटरमा गए and they started striking the water with the help of the hind limb so there was the presence of what wave feet right wave feet को के भयो बेटा वेभ फिट बन्यो बेटा राइट एक्जाम्पल्स अफ डिसयुज मोडर्न डे स्नेक्स इफ यु कुड रिमेम्बर माई यस्टरडेज लेक्चर मैले एनाकोन्डा पनि लेखाएको थिएँ र पाइथन पनि लेखाएको थिएँ पेल्भिक गर्डल हुन्छ भनेको होइन त्यसको मिनिङ के हो यो अर्गानिजम्सहरुमा लिम्स थियो बट दे स्टप युजिङ इट सो वी हेभ द मोडर्न डे स्नेक्स भनेर भन्छौँ विङ्स अफ नन फ्लाइङ बर्ड्स पनि त्यही हो यो बर्ड्स हेभ अ ब्युटिफुल टेन्डेन्सी अफ माइग्रेटिङ टु डिफरेन्ट प्लेसेस दे माइग्रेटेड टु सच एन एरिया वेयर देयर वाज ample amount of food there were no predators and they had their what the mating partners with them right so they stopped using their wings so we have the non-flying birds today तपाईलाई मैले यहाँ अझै डोडोको एक्जाम्पल पनि दिएको थिएँ if you were present in my class yesterday okay अब नम्बर 4 मा आउँछौँ इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर भनेको छ हामीसँग दुईटा क्यारेक्टर्सहरु हुन्छ अक्वायर्ड क्यारेक्टर्सहरु चाहिँ के हुन्छन् बेटा अक्वायर्ड क्यारेक्टर्स भनेको लर्न राइट ओके अनि इनहेरिटेड क्यारेक्टर्स भनेको चाहिँ जेनेटिकली कन्ट्रोल्ड ओके राइट बेटा सो अक्वायर्ड क्यारेक्टर्स भनेको लर्न क्यारेक्टर्सहरु हो अनि के छ बेटा इनहेरिटेड क्यारेक्टर्स भनेको चाहिँ जिन्सले कन्ट्रोल गर्ने क्यारेक्टर्सहरु हाम्रो बाबा आमाबाट आएको क्यारेक्टर हाम्रो बाजे बराजुबाट आएको क्यारेक्टरलाई हामी के भन्छौँ इनहेरिटेड क्यारेक्टर्स भनेर भन्छौँ यहाँ हेर्नुहोस् त उनले के भनेको छन् इनहेरिटेन्स अफ द अक्वायर्ड क्यारेक्टर हामीले जे पनि सिक्छौँ पृथ्वीमा हुँदाखेरि हामीले जे पनि सिकेका छौँ यी सबै क्यारेक्टर्सहरु हाम्रो सन्ततिमा जान्छन् अरे के अफस्प्रिङ्समा जान्छन् अरे बेटा बुझ्नुहोस् है whatever you acquire in your lifetime will be inherited to your offsprings तपाईको सन्ततिमा जान्छ अरे बेटा बुझ्नुभएको भएन बेटा राइट सो द्याट इज इट ओके अब अर्को चाहिँ के छ बेटा यो सबै सिकिसकेपछि अब हामी यसलाई के गर्छौँ क्रिटिसिजम गर्छौँ अब उहाँले भनेका कुरा राइट रहेछन् कि रहेनछन् भन्ने कुरामा जान्छौँ
ओके अब हामी के गर्छौँ त अब हामी यहाँ के गर्दैछौँ क्रिटिसिजम गर्दैछौँ अघिसम्म मैले के भने तपाईँलाई अघिसम्म मेरो धर्म के थियो भन्दाखेरि लमार्किजम पढाउँदैछु भनेदेखि लमार्कले भनेका कुराहरू राइट छन् भनेर भनिदिनु पर्थ्यो कि मैले यहाँसम्म त लगभग राइट छन् भनेर पढाएँ कि तपाईँलाई मैले अब राइट छन् कि छैनन् भनेर चाहिँ हामी क्रिटिसिजममा हेर्छौँ बेटा बुझ्नु भएको भएन राइट नम्बर 1 मा हेर्नुहोस् त बेटा नो एज सच फोर्स डिजायर त होला नि त डक्टर बन्ने होइन हाम्रोमा यस्तो डिजायर भयो भने राइट यो हुन्छ भन्ने होइन कि फुलफिल हुन्छ भन्ने नो एज सच फोर्स अदरवाइज वुड ह्याभ बिन फ्लाइङ राइट डिजायर गरेर मात्रै हुने भए त भइहाल्थ्यो नि सबैजना डक्टर हुन्थ्यो होला नि त बुझ्नु भएको भएन सो द्याट इज इट बुझ्नु भएको भएन देयर इज नो एज सच फोर्स है बेटा नम्बर 1 इनकरेक्ट रहेछ भनेको राइट नम्बर 2 मा न्यू निड्स गिभ राइट्स टु द न्यू स्ट्रक्चर इज डाउटफुल यो राइट छ इन्भाइरोमेन्टले अर्गानिजमलाई एफेक्ट गर्छ राइट छ चेन्ज इन द इन्भाइरोमेन्ट ब्रिङ्स अबाउट चेन्ज इन द हेबिट अफ द अर्गानिजम राइट छ गिभिङ राइट्स टु द न्यू निड्स नयाँ चिज आउनुन्जेलसम्म पनि राइट छ के यहाँसम्म राइट छ बट न्यू निड्स फर्मिङ न्यू स्ट्रक्चर इन एन अर्गानिजम इज डाउटफुल भनिदियो डाउटफुल भन्यो के भनेर बेटा डाउटफुल भन्यो मलाई भन्नुहोस् यसलाई किन डाउटफुल भनेको रङ भनेको भए हुन्थ्यो नि त यस्तो हुँदैन होला नि त यसको एक्जाम्पल के हो भन्दाखेरि मैले तपाईँलाई सोलोखुम्बुको बेस क्याम्प अफ माउन्ट एभरेस्टमा लिएर गएँ जहाँ -40 डिग्री सेन्टिग्रेड छ अहिलेको टेम्परेचरमा भएको मान्छेलाई माउन्ट एभरेस्टको बेस क्याम्पमा लाँदाखेरि के भयो -40 डिग्री सेन्टिग्रेड चेन्ज इन द इन्भाइरोमेन्ट भएको भएन इन्भाइरोमेन्ट चेन्ज भयो भने के हुन्छ बेटा तपाईँको हेबिट चेन्ज हुन्छ तपाईँ चिउ कस्तो जाडोहरू छ यहाँ त भनेर भन्छ होला नि त हेबिट चेन्ज भएको भएन यसले नयाँ निड दिन्छ होला तपाईँलाई डाउनको ज्याकेटहरू चाहियो होला क्या डाउनको फेदरको ज्याकेटहरू चाहियो होला नि त हामीले लगाएको ज्याकेटले हुँदैन होला यहाँ भनिसकेपछि न्यू निड समस्या आयो तर तिमीले सपोज ज्याकेट पाएनौ डाउनको ज्याकेट तिमी -40 डिग्री सेन्टिग्रेडमा छ के हुन्छ तिमी मर्छौ मरि त हाल्दैनौ राइट ओके तर तिम्रो बडीमा चाहिँ के नयाँ स्ट्रक्चर आउँछ भन्छ नि लमार्कले नयाँ स्ट्रक्चर चाहिँ आउँदैन बेटा बुझ्नुहोस् इट टेक्स टाइम है बेटा यदि नयाँ स्ट्रक्चर आउँदैन भने सर यसलाई रङ भनिदिएको भए हुन्थ्यो नि त किन डाउटफुल भनेको भन्दाखेरि त्यही माउन्ट एभरेस्टको बेस क्याम्पमा जहाँ -40 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर हुन्छ त्यहाँ शेर्पा र शेर्पिनीहरू छन् शेर्पा एन्ड शेर्पिनिजहरू छन् जसले हाम्रो भन्दा पनि छोटो र हाम्रो भन्दा पनि पातलो कपडा लगाएका छन् है बेटा बुझ्नुहोस् है भन्नु खोजेको के हो इफ यु एक्सपोज your body to the same type of an environment for a longer period of time it might be possible that you might have new characters been developed right मान्छे त मान्छे हो नि शेर्पा पनि मान्छे हो हामी पनि मान्छे हो नि तर ऊ चाहिँ त्यहाँ त्यति छोटो त्यति पातलो कपडा लगाएर मजाले बस्न सक्ने हामी नसक्ने कारण के हो उनीहरूकोमा एडाप्टिभ क्यारेक्टर्सहरू आइसकेका छन् के बेटा उनीहरूलाई खासै जाडो हुँदैन के बुझ्नुभयो उनीहरूका ती रिसेप्टर सेल्सहरूले त्यस्तो धेरै काम गर्दैनन् के हाम्रो चाहिँ के छ एक्सपोज हुने बित्तिकै हाम्रो रिसेप्टर सेल्सहरू चाहिँ बढी काम गर्छ बेटा बुझ्नुभएको भएन सो दिस इज समथिङ अबाउट डाउटफुल भनेको कुरा बुझ्नुभएको भएन यो यस आँखा भएन उज्जवल पण्डित यस आँखाको केसमा उल्टा हुन्छ है सबै कुरा यहाँ राइट हुँदैन ओके फाइन युज एन्ड डिस द अर्गन इज अप करेक्ट हो अप टु इट्स राइट थिङ तपाईँ जिम जानु हो भने अघि कसले भन्दै हुन्थ्यो तपाईँ जिम जानुभयो भने तपाईँको जिउ राम्रो हुन्छ कि तर तपाईँको सन्ततिको जिउ राम्रो हुँदैन बेटा बुझिराख्नुहोस् है अर्को फोर्थ प्रोपोजिसन इज इनकरेक्ट इनहेरिटेन्स द अक्वायर्ड क्यारेक्टर तपाईँले सिकेका सबै क्यारेक्टर्सहरू राइट हुन्छन् भन्ने चाहिँ छैन बेटा बुझ्नुहोस् यो रङ छ यदि त्यस्तो हुन्थ्यो भने तिम्रो र मेरो मम्मीले कान छेड्नु भएको थियो नि तर तपाईँ र मेरो कान छेडेको जन्मेको थियौँ हामी थिएनौँ फिट अफ द चाइनिज वुमन हो चाइनिज केटीहरूको खुट्टा एकदम सानो हुन्छ तर उनीहरूले नानी जुन चाहिँ जन्माउँछन् त्यो नानीको र नेपाली लेडीको थ्रुबाट जन्मेको नानीको खुट्टाको साइज लगभग एउटै हुन्छ बेटा बुझ्नुहोस् है राइट यो युज एन्ड डिसयुज पनि छ यसमा म समय छैन नभए यसलाई म एक्सप्लेन गरिदिन्थेँ ब्ल्याक स्मिथको मसल्स दिनभरि आफ्नो आयरनमा काम गरेर बाइसेप्स ठुल्ठुलो बनाएको हुन्छ ट्राइसेप्स ठुल्ठुलो बनाएको हुन्छ तर यो मान्छेले बिहे गर्छ नानी जन्मिन्छ नानी जन्मिँदाखेरि बाइसेप्स र ट्राइसेप्स ठुलो भएको जन्मिन्छ बेटा जन्मिँदैन भनिसकेपछि के रहेछ फोर्थ प्रिपोजिसन चाहिँ रङ रहेछ बेटा बुझ्नुभएको भएन अब ग्रेटेस्ट ब्लो टु दिस वाज गिभन बाई यो चाहिँ तपाईँले जिराफको कुरा गरेको छु मैले हाउ द नेक वाज इन्क्रिज यसको अहिलेको साइज हामीले सबभन्दा बढी रेकर्ड गरेको 27 फिट हो राइट टलेस्ट एनिमल अन प्लानेट भनेर भन्छौँ यसको घाँटी मात्रै 15 फिटको हुन्छ बेटा बुझ्नुभएको भएन राइट अनि यसमा सर्भाइकल भर्टिब्रल चाहिँ 7वटा मात्रै हुन्छ बेटा इन्टर भर्टिब्रल डिस्क हुन्छ यसकोमा बुझ्नुभएको भएन सो दिस इज समथिङ अबाउट इट बुझ्नुभएको भएन ओके लमार्कको अगेन्स्टमा जान्छ बेटा आयुषको केसमा चाहिँ ल किनभने सबै कुरा यस्तो हो नि त बायोलोजी द साइन्स अफ एक्सेप्सन्स हो तिमीले त्यसरी बुझ्नु पर्यो के बेटा है ठिक छ ओके अब हामी कहाँ जाँदैछौँ त ग्रेट ब्लो टु लमार्क वाज गिभन बाई अगस्ट वाइजम्यान एकजना अगस्ट वाइजम्यान भन्ने मान्छेले चाहिँ सबभन्दा ठुलो झड्का दिए उनलाई 1890 सालमा उनले एउटा एक्सपेरिमेन्ट गरे ही वान्टेड टु सी द करेक्टनेस अफ वाट लमार्किजम राइट एक्सपेरिमेन्ट गरे उनले टेक अ पेयर अफ माइस एक जोडी मुसा लिए राइट मेल र फिमेललाई राइट एन्ड अलाउ देम टु ब्रिड एन्ड उनको पहिला पुच्छर काटे बेटा बुझ्नुहोस् है पुच्छर काट्नु भनेको के हो अक्वायर्ड क्यारेक्टर हो
राइट ओके अक्वायर्ड क्यारेक्टर भने लर्न क्यारेक्टर हो कि न अक्वायर्ड क्यारेक्टर हो किन तिमीले काटिदिएको हो नि त पुच्छ अथवा अगस्ट वाइजम्यानले काटिदिएको एन्ड अलाउ देम टु ब्रिड यिनीहरूलाई ब्रिडिङ गर्न दिए हाम्रो एक्सपेक्टेसन के हो यदि लमार्किजम ट्रु हुन्छ भने टेललेस हुनुपर्ने हो कि होइन टेललेस हुनुपर्ने हो कि बेटा टेललेस हुनुपर्ने तर भएन नो चेन्ज इन लेन्थ अफ द टेल तर उसले के बुझ्यो भन्दा बिस्तारै हुन्छ होला नि त भनेर उनले कन्टिन्यू दिस ब्रिडिङ फर 22nd जेनेरेसन बट देयर इज नो चेन्ज इन सेन्टिमिटर चेन्ज इन लेन्थ अफ द टेल 1 सेन्टिमिटरको पनि चेन्ज भएन क्या यो भनिसकेपछि उसले के भने त लमार्किजम रङ छ लमार्किजम रङ तिमीले र मैले भन्न मिल्थ्यो होला कि तर यो मान्छेले भन्न मिल्दैन बिकज ऊ त साइन्टिस्ट हो बुझ्नु भएन भनिसकेपछि यहाँ के गरे त भन्दाखेरि टु प्रुभ इट करेक्ट ओके कन्क्लुडेड दैट फोर्थ प्रोपोजिसन वाज रङ अभियसली तपाईँले बुझिहाल्नु भयो फ्रम दिस एक्सपेरिमेन्ट यु पुट फरवर्ड अ थ्योरी कल एज जर्म प्लाजम थ्योरी राइट यो जर्म प्लाजम थ्योरीको अर्को नाम कन्टिन्युटी अफ जर्म प्लाजम हो right continuity of germ plasm pani bhanन्छ नि बेटा है some of you are very good students here so please write down these are very very important for you all people okay right continuity of germ plasm भनेर भन्छौँ हामीले okay यसले के भन्छ भन्दाखेरि only those characters are inherited that can influence the germ cells characters influencing the somatic cells are not inherited यदि कुनै क्यारेक्टर F1 जेनेरेसनमा जानुपर्छ भने जर्म सेलमा जानुपर्छ अरे राइट जर्म सेल्सलाई इन्फ्लुएन्स गर्नुपर्छ जर्म सेल्सलाई एफेक्ट गर्नु पर्यो जर्म सेल्स भनेको रिप्रोडक्टिभ सेल्सहरू यो तिम्रो र मेरो केसमा के हो स्पर्म र ओभा हो स्पर्म एन्ड ओभा हो बेटा बुझ्नु भएको होइन यदि कुनै क्यारेक्टर F1 जेनेरेसनमा जानुपर्छ भने यिनीहरूले जर्म सेल्सलाई अथवा रिप्रोडक्टिभ सेल्सलाई इन्फ्लुएन्स गर्नुपर्छ यदि यिनीहरूले सोमेटिक सेल्स भनेको सेल्स अफ द बडी विच डु नट टेक पार्ट इन द प्रोसेस अफ रिप्रोडक्सन बडी सेल्सलाई के गरे इन्फ्लुएन्स गरे भने चाहिँ यी क्यारेक्टर्सहरू F1 जेनेरेसनमा जाँदैनन् अरे बेटा बुझ्नु भएको भएन राइट ओके ठिक छ ओके अब म तपाईहरुलाई कहाँनिर जाँदैछु भन्दा बाबा ऱ्याबिट बोन चाहिँ म्यामिलियन बोनमा आउँछ होला ह्युमन बोनसँग नै फ्युज गरेर पढाउनुहुन्छ एमआई सरले पढाउनुहुन्छ मलाई नभन्नुहोस् प्लिज है ठिक छ अब यो पछाडि चाहिँ हामी कहाँ जाँदैछौँ त ओके मैले खास तपाईँलाई देखाउनु खोजेको चाहिँ यो थियो अब हेर्नुहोस् त बोरिङ अफ द पिना बाई नेपाली वुमन चेन्ज इन द सोमेटिक सेल्स रहेछ फिट अफ द चाइनिज वुमन चेन्ज इन द सोमेटिक सेल्स रहेछ ब्ल्याक स्मिथको मसल्स पनि चेन्ज इन द सोमेटिक सेल्स रहेछ इफ दिस चेन्जेस वुड हैव बीन इन टर्म्स अफ के जर्म सेल्स देन दिस क्यारेक्टर्स वुड हैव डेफिनेटली गन टु व्हाट द F1 जेनेरेसन भनेर भन्छौँ हामी ठिक छ अब म तपाईलाई अर्को थ्योरीमा लिएर जाँदैछु आज त्यो थ्योरीको नाम हो लमार्किजम भेरी इम्पोर्टेन्ट राइट लमार्किजम पछाडि सरी डार्विनिजममा जान्छौँ हामी डार्विनिजमको कुरा गर्ने हो भने यसको अर्को नाम के छ थ्योरी अफ नेचुरल सिलेक्सन very very important right theory of origin of new species again very important okay and survival of the fittest again very important यो नामहरुमा कन्फ्युजन नहुनु होला प्लिज डार्विनिजम थ्योरी अफ नेचुरल सिलेक्सन भनेर चिनिन्छ अर थ्योरी अफ ओरिजिन अफ स्पिसिस भनिन्छ यसलाई सर्भाइभल अफ द फिटेस्ट पनि भन्छौँ यसमा चाहिने कुरा यो अगाडिपट्टि छ त्यसले गर्दा म तपाईलाई विस्तारै भन्छु राम्ररी सुन्नु होला ठीक छ प्रपोज बाइ चार्ल्स रोबर्ट डार्विन in the year 1859 he is from England and he published this in the book The Origin of Species भन्ने बुकमा आयो धेरैले यहाँ के भन्छन् भन्दाखेरि डार्विन र रसलको काम हो यो RUSSEL रसल अल्फ्रेड रसल भन्ने मान्छे हुन्थ्यो राइट रसल भन्ने मान्छेले चाहिँ खास डार्विनलाई चाहिँ भोयजमा पठाएको भन्ने छ कुरा चाहिँ उहाँको बायोग्राफी पढाउँदाखेरि म यतातिर जादिनँ प्लिज तपाईले अलिकति के बुझ्दिनुहोस् डोन्ट गेट कन्फ्युज इज यहाँ दुईटा कुरा छ द ओरिजिन अफ स्पिसिस अनि अर्को चाहिँ अन द ओरिजिन अफ स्पिसिस बाई मिन्स अफ नेचुरल सिलेक्सन भनेको छ यो चाहिँ खास डार्विनले लेखेको किताब हो भनेर भन्छौँ 1 वर्ष पछाडि तर पहिला चाहिँ उनीहरूले कम्बाइन्ड फर्ममा एउटा थ्योरी निकालेका थिए यो थ्योरी अफ ओरिजिन अफ न्यू स्पिसिस भने के हो खास अल्फ्रेड रसल वालस र डार्विन गो भनेर भन्छन् तर हामीले पढाउँदाखेरि त्यसरी पढाउँदैनौँ सो इज फ्रम इङ्ल्यान्ड द ओरिजिन अफ न्यू स्पिसिस भनेर भन्यौँ है डार्विन वेन्ट फर अ भोयज इन द इयर 1831 to 36 भोयज भनेको लङ जर्नी हो तपाईँले यो बोटको नाम सोध्छ सिपको नाम सोध्छ इट इज बिन कल्ड एज हिज मेजेस्टिज ईगल इट्स नट बिगल राइट हिज मेजेस्टिज ईगल भनेर भन्छौँ राइट हिज मेजेस्टिज ईगल भनेर भन्छौँ एन्ड हि ट्राभल टु द अटलान्टिक ओसन एन्ड द पेसिफिक ओसनमा गए यो पेसिफिक ओसन र अटलान्टिक ओसनमा जाँदाखेरि अर्को इम्पोर्टेन्ट ठाउँमा यहाँ पुगेका छन् यसलाई हामी के भन्छौँ बेटा ग्यालापागोस आइल्यान्ड्स भनेर भन्छौँ ग्यालापागोस आइल्यान्ड इज द कम्बिनेसन अफ 20 to 23 आइल्यान्ड्स यो आइल्यान्डमा गइसकेपछि यो मान्छेले एउटा चरा देखे यसलाई हामी फिन्चेस भनेर भन्छौँ राइट फिन्चेस भनेको फिस होइन बेटा बुझ्नुहोस् है चरा हो यसको अहिले हामी यिनीहरूलाई के भन्छौँ डार्विन्स फिन्चेस भनेर भन्छौँ र यो चराको बिक देखिसकेपछि चाहिँ के भनेको छ बेटा यु आर सक्ड टु सी द बिक These beaks were variously modified depending upon the food available. Food. जस्तो फुड थियो त्यस्तै कतिले एकदम कडा के खान्थे नट्सहरू जस्तो खान्थे उनीहरूको चाहिँ अर्कै खालको बिक थियो कतिले सैक्युलेन्ट खान्थे कतिले चाहिँ लिक्विड टाइप खान्थे यो सबैमा बेस गरेर यो फिन्चेसहरूको बिक चाहिँ भेरियसली मोडिफाइड भएको थियो बेटा बुझिराख्नुहोस् है ठिक छैन द्याट्स वाइ दिस इज बिन कल्ड एज द
living laboratory of evolution. Very, very, very important. Please be very, very careful. The Galapagos Island has been called as the living laboratory of evolution. Now, we believe that one day or the other, these finches will give rise to the new species. Okay. Survival of the fittest is the term coined by Herbert Spencer. Another important thing here, right? Survival of the fittest is the term coined by Herbert Spencer. Herbert Spencer le arko pani term coin garnu bhako cha. के होला? तपाईलाई मैले कन्क्लुड गरेर जम्प्लाजम थ्योरीमा लगेको है र न्यू लामार्किजम पढ्नु पर्दैन बेटा तपाईहरुकोमा छैन. ओके ओके यहाँ कहाँ पुगेको थिएँ म on the origin कहाँ पुग्यो ओके हर्बर्ट स्पेन्सर who coined the term evolution भन्दाखेरि इट इज हर्बर्ट स्पेन्सर है बेटा राइट. उहाँ हर्बर्ट स्पेन्सरको सर्भाइभल अफ द फिटेस्ट भन्ने टर्मलाई उहाँले नेचुरल सिलेक्सन बनाइदिनु भएको छ. मैले अघि नै कुरा गरिसकेको छु. हिज बिन कल्ड एज द फादर अफ इभोल्युसन. उहाँलाई हामीले फादर अफ इभोल्युसन भनेर भन्छौँ. के भन्छौँ अरे फादर अफ इभोल्युसन हो. ओके ओके आलम ओके इट्स अल राइट. ओके अब हामी पोस्टुलेट्समा जान्छौँ. व्हाट डिड ही प्रपोज इन हिज थ्योरी. उहाँले आफ्नो थ्योरीमा के प्रपोज गर्नुभयो त भनेर भन्छौँ. overproduction or rapid multiplication or enormous fertility. राम्ररी बुझ्ने कोसिस गर्नुहोस्. तपाईहरुले यो 8 9 9 10 मा पढिसक्नु भएको छ, 11 मा पनि पढ्नु भएको छ. प्रत्येक अर्गानिजमको इनर्मस फर्टिलिटी रेट हुन्छ. यदि हामीले कुनै अर्गानिजमलाई फ्रीली ब्रिडिङ गर्न दियौं भने यिनीहरूले धेरै नम्बर अफ अप्सन्सहरु प्रोडक्सन गर्न सक्छन्. प्यारामेसियमले एक दिनमा 3 पटक के गर्छ बाइनरी फ्युजन गरेर रिप्रोडक्सन गर्छ. यदि यो अर्गानिजमले यही रेटमा के गर्यो भने 5 इयर्सलाई के गर्यो भने ब्रिडिङ गर्यो भने द एन्टायर अर्थ विल बी फिल्ड विथ के अरे बेटा प्यारामेसियम. मात्र तिमी पनि हुँदैन है, म पनि हुँदिन है बेटा, बुझिराख्नुहोस् है. अर्को ओयस्टर भन्नेको छ. ओयस्टर लेज 80 मिलियन एग्स पर स्पन. एक पटक अन्डा पार्दाखेरि यिनीहरूले के गर्छन् 80 मिलियन अन्डा पार्ने रहेछन्. यदि यी सबै अन्डाबाट के ओयस्टर्सहरु ह्याच भए राइट भनेदेखि यिनीहरूको जुन चाहिँ सेल छ, सेल मोलस्का भनेको सेल हुन्छ, SHEL सेल एकोमोडेट गर्नलाई हामीलाई 8 अर्थ चाहिन्छ अरे बेटा, बुझ्नुहोस् है. 8 अर्थ्स इन 5 इयर्स. 5 वर्षमा 8 वटा पृथ्वी चाहिन्छ यिनीहरूको खोस्टा राख्नलाई मात्रै बेटा, बुझिराख्नुहोस् है. इनर्मस फर्टिलिटी रेट. तपाईँ यति मात्रै हैन, द स्लोएस्ट ब्रिडर एलिफेन्टको कुरा गर्छु. एउटा एलिफेन्ट लगभग सरदर 90 वर्ष बाद छ. यो अर्गानिजम सेक्सुअली मैच्योर 30 इयर्स मा हुन्छ. इफ यु सब्ट्र्याक्ट दिस बिकम्स 60 इयर्स. इन दिस 60 इयर्स ओन्ली 6 ऑफस्प्रिंग्स आर फर्मड. 6 वटा मात्रै बच्चा पाउँछ बेटा, बुझ्नुहोस् है. यदि यो अर्गानिजमको रिप्रोडक्टिभ रेट तपाईले यसरी क्याल्कुलेसन गर्नुभयो भने 750 वर्षमा एउटा जोडी हात 90 मिलियन एलिफेन्ट्स 1 करोड 90 लाख वटा हात्ती बनाउन सक्छ अरे राइट. एक पेयर हात्तीले 750 वर्षमा 1 करोड 90 लाख वटा हात्ती बनाउन सक्ने रहेछ बेटा, बुझ्नु भएको हैन. यदि तपाईले यो 50 वर्ष अझै जोड दिनुभयो भने सर यो त तपाई 60 वर्ष 90 वर्ष मात्रै बाच्चा भन्दैछ, 750 वर्ष नभन्नुहोस् है, त्यो लाटाहरुले भन्छ नि फेरि. रिप्रोडक्टिभ रेट निकाल्न मिल्छ नि फेरि, बुझ्नुभयो नि. ओके सो यसलाई गर्नु भने कति हुन्छ यो 800 इयर्स हुन्छ. के हुन्छ बेटा 800 इयर्स हुन्छ. 800 इयर्समा चाहिँ यो 28 मिलियन एलिफेन्ट्स प्रोडक्सन हुन्छ अरे. 2 करोड 80 लाख वटा हात्ती प्रोडक्सन हुने रहेछ बेटा, बुझ्नुभयो नि. भनेपछि 50 वर्षमा कति भयो 9 दुना 18 9 मिलियन एलिफेन्ट्स. 50 वर्षमा मात्रै 90 लाख वटा हात्ती प्रोडक्सन हुने रहेछ नि बेटा. यो रेटमा हात्ती प्रोडक्सन भयो भने तपाई कहाँ म कहाँ अब कहाँ है बेटा, बुझिराख्नुहोस् है. तर के यी सबै अर्गानिजम बाँच्छन् त? बाँच्दैनन् नि त. उहाँले सेकेन्डमा भन्नुभएको छ स्ट्रगल फर एक्जिस्टेन्स हुन्छ. All the organisms do not survive and go for the struggle for existence, struggle to survive. Okay, this struggle तीन किसिमका छन्. इंटर स्पेसिफिक स्ट्रगल भनेको छ. इंटर कलेज क्विज कम्पिटिसन भनेर बुझ्नु होला. Between the two different colleges, right? It is the struggle between two different species, deer and tiger होला, right? अर्को इंट्रा स्पेसिफिक स्ट्रगल छ between the two same species within a college, intra college quiz competition होला. Two dogs, okay, right, fighting for a piece of meat. All right, सर अनि इंटर र इंट्रा त हामीलाई थाहा छ भन्नुहुन्छ, तपाईलाई थाहा छैन. इंटर भनेको सेम हो इन इकोलोजी, राइट, बुझ्नु भएको हैन. त्यसले गर्दा प्लिज बी भेरी केयरफुल है, इकोलोजिकल सेन्समा तपाई नजानुस् है. ओके सो दैट इज इट. अर्को चाहिँ इन्भाइरोमेन्टल स्ट्रगल छ विथ द इन्भाइरोमेन्ट. फ्लड, ड्रट, अर्थक्वेक, भल्कानिक इरप्सन, जिएलओ भयो. भर्खरै मलाई लाग्छ उत्तराखण्डमा जिएलओ ग्लेसियर लेक आउटब्रस्ट फ्लड भएको छ, जिएलओएफ भएको छ, राइट. 125 जना मान्छे बेपत्ता छन्, 18 जना कि 28 जना मान्छे मरिसकेको थिए मैले सुन्दाखेरि. 2015 सालमा हामीसँग लगभग 8000 मान्छे मरे भुइँचालोले गर्दाखेरि, बुझ्नु भएको हैन. यो चाहिँ इट इज विथ द इन्भाइरोमेन्ट. सो इफ यु कम्पेयर अल दिस थिङ्स एन्ड इफ यु कम टु द व्हाट इज इट कल्ड द कन्क्लुजन, intra-specific struggle is the strongest of all, right? Intra-specific struggle is the strongest of all भनेर भन्छौँ. बिकज यहाँ के हुन्छ रिक्वायरमेन्ट एउटै हुन्छ. 8000 प्लस मान्छेले एक्जाम दिन्छन्, पास हुने भनेको
60 लाख रुपियाँ कमाउने भनेको 400 जना मान्छे मात्रै हुन् बेटा, बुझ्नुभएको भएन, राइट? सो द्याट इज इट। अनि यहाँनिर तपाईँलाई मैले 8000 प्लसबाट 400 जना किन देखाइरहेको छु भन्दाखेरि चाहिँ यहाँ एउटा नै के हुन्छ, रिक्वायरमेन्ट चाहिँ के हुन्छ, डक्टर साहब बनिने हो भन्छ चाहिँ यहाँ चाहिँ स्ट्रगल चाहिँ एकदमै कडा हुन्छ बेटा, त्यसरी बुझाएको है। तपाईँको जिन्दगीसँग रिलेट गरेर बुझायो भने तपाईँलाई सजिलो हुन्छ। अब ओइस्टर भनेको सङ्ख्य किरा त होइन, अब त्यसरी बुझ्दाखेरि हुन्छ। 400 देखि 500 सिट भाइ होइन नि भाइ, सिट त धेरै छन् नि त, हामी त यहाँ 60 लाखको कुरा गरिरहेको छौँ कि। ओके, कहाँ पुगेँ म? नेचुरल सिलेक्सन or the survival of the fittest, survival of the fittest, only the fittest organisms will survive, the weakest one will be rooted out. मैले अघि नै भनेको छु, survival of the fittest is the term coined by Herbert Spencer, the weakest will be rooted out, right? Weak organismsहरू मर्छ नै बेटा, यसले यही भन्दैछ है, माथिदेखि नै यही भनिरहेको छ नि फेरि, विक अर्गानिजम छ भने मर्छ, किनभने उसको बाँच्ने अधिकारै छैन नि त, कि त उसले इन्टरस्पेसिफिक स्ट्रगल पास गर्नु पर्यो, कि त इन्ट्रा पास गर्नु पर्यो, कि त इन्भाइरोमेन्टल, यो तीनटा मध्येबाट एउटाबाट ऊ खुस्किहाल्छ क्या, राइट? बुझ्नुभएको भएन? सो यो अर्गानिजमलाई नेचरले सिलेक्सन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उसकोमा भेरिएसन आएर सिलेक्सन हुन्छ। यी 8000 मान्छेले एक्जाम दिँदाखेरि 400 जना मान्छे पास हुने रहेछ नि त, होइन? पास हुने भनेको 400 जना मान्छेले चाहिँ यसमा पढ्न पाउँछन् के, पैसा नतिरिकन भन्न खोजेको मैले, है? 400 देखि 500 जना, यो 500 जना मान्छे किन सिलेक्सन भए? 7500 जना मान्छे कहाँ हराए? किन यो 500 जना मान्छेको मात्रै नाम लेखेको, 400 जनाको मात्रै नाम लेख्यो भन्दाखेरि यिनीहरूकोमा भेरिएसन थियो के बेटा। दिस भेरिएसन मेड देम युनिक फ्रम रेस्ट अफ द 7500 अफ द पिपल। भेरिएसन भनेको क्यारेक्टर, उसले बढी पढ्यो होला, उसले राम्ररी जानेर पढ्यो होला, अरूले हावाको भममा चाहिँ पढ्यो होला, राइट? बुझ्नुभएको भएन? सो द्याट इज इट। यो अरू मान्छेहरूको चाहिँ नाम लेखिँदैन भनेको, अब 60 लाख रुपियाँ तिरेर पढ्न पाउनु त आफ्नो जग्गामा छँदैछ, डोन्ट वरी। सो दिस इज भेरिएसन बेटा, राइट? अनि उसले के भनेको छ, यसलाई चाहिँ युजफुल भेरिएसन भनेको छ। 400 जना 500 जना मान्छेको लागि युजफुल भेरिएसन भयो नि त। यो नेचरली सिलेक्सन गर्दाखेरि पाएको भेरिएसन चाहिँ F1 जेनेरेसनमा जान्छ अरे बेटा, बुझ्नुहोस् है, राइट? ओके, सो ओन्ली द युजफुल भेरिएसन्स विल बी ट्रान्समिटेड, right? Inheritance of the useful variation मा only the useful variation will transmitted, non useful variation चाहिँ ट्रान्समिट हुँदैन भनेको भएको छ। ओरिजिन अफ द न्यू स्पिसिस, यहाँ हेर्नुहोस्, तपाईँको टिचरले यसलाई एकदम राम्ररी पढाउनु भएको छ, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ यहाँ भन्दाखेरि, दिस युजफुल भेरिएसन द्याट एन अर्गानिजम acquires or gains from the previous organisms will be accumulated। बुझ्नुहोस् है, सिधा एक्सप्रेस हुँदैन। मेरो बाबा र मेरो मम्मीबाट आएको क्यारेक्टर मेरोमा सिधा एक्सप्रेस हुँदैन, तपाईँको बाबा र तपाईँको मम्मीकोबाट आएको क्यारेक्टर तपाईँकोमा सिधा एक्सप्रेस हुँदैन। बाजे बराजु जिजु च्याप्जु कति जेनेरेसन्सबाट के हुन्छ, यो चाहिँ के हुँदैछ, एक्युमुलेट भएर बसिरहेछ, अनि अल्टिमेटली यसले के गर्छ बेटा, आफूलाई एक्सप्रेस गर्छ, एन्ड अल्टिमेटली यसले नयाँ स्पिसिस दिन्छ अरे बेटा। बुझ्नुभएको भएन? ओके, बुझ्नुभएको भएन? बुझ्नुभएको भएन? यस, बुझ्नुभएको भएन? ओके फाइन, अब म यसलाई क्रिटिसिजममा लिएर जान्छु है, क्रिटिसिजममा जान्छौँ। नाउ HMS Eagle, राइट? दिस इज इट। ओके, दिस इज द बोट ही ट्राभल्ड विथ। ओके, अब म तपाईँलाई कहाँ लिएर जान्छु भन्दाखेरि चाहिँ, अब म तपाईँलाई कहाँ लिएर जान्छु भन्दा म फेरि यही पोइन्टमा आउँछु ल, यही पोइन्टमा आउँछु, एक एक गरेर तपाईँलाई के गर्छु, क्रिटिसिजम गरिदिन्छु। ओके ओके, नाउ ओभर प्रोडक्सन, यो 100% राइट छ। यदि कुनै अर्गानिजमलाई तपाईँले फ्रीली ब्रिडिङ गर्न दिनुभयो भने यसले के गर्न सक्छ, इनर्मस नम्बर अफ अर्गानिजम प्रोडक्सन गर्न सक्छ। स्ट्रगल फर एक्जिस्टेन्स 110% करेक्ट। तपाईँको र मेरो स्ट्रगल, तपाईँको मम्मीको र तपाईँको बाबाको, मेरो मम्मीको र मेरो बाबाको स्पर्मले ओभालाई चेज गरेकोदेखि भएको र हाम्रो डेथसम्म यो कन्टिन्युअस हुन्छ। अनि कोही मान्छे यो स्ट्रगल गर्नबाट डराउँदै हुन्छ भने तपाईँ सिद्धिनु भयो, बुझिराख्नु होला, राइट? हामी जिन्दगी जिएको नै के को लागि हो, स्ट्रगलको लागि हो। सो 110% राइट, यो पनि राइट, यो पनि राइट, यो पनि राइट, यो त 110% राइट। नेचुरल सिलेक्सन अफ द सर्भाइभल अफ द फिटेस्ट, यो चाहिँ हाफ राइट हाफ रङ। डार्विनले सबै कुरा इभोल्युसन हो भने हामीले के भन्दैछौँ, इभोल्युसन सबै कुरा होइन, तर केही न केही चाहिँ हो भनेर भन्छ बेटा, बुझ्नुहोस् है, राइट? इनहेरिटेन्स अफ द युजफुल भेरिएसन कम्प्लिटली रङ, ओरिजिन अफ द न्यू स्पिसिस कम्प्लिटली राइट। अब म यता लान्छु, not only the useful variations are transmitted, sometimes the non-useful variations are also transmitted. डार्विनले के भनेको, युजफुल भेरिएसन मात्र ट्रान्समिट हुन्छ भनेको थियो नि त, हामीले यहाँ के भन्यौँ, टोटली रङ भनेको छ अघिल्लो साइडमा, भनेपछि यो एउटा भयो है। अनि यसमै रिलेटेड तपाईँले हेर्नु सक्नुभयो भने, कुड नट डिफरेन्सिएट बिट्विन द युजफुल एन्ड द नन युजफुल भेरिएसन, कुन चाहिँ युजफुल भेरिएसन हो, कुन चाहिँ नन युजफुल भेरिएसन हो, यो मान्छेले भन्न सकेन बेटा, बुझिराख्नुहोस् है। नेचुरल सिलेक्सन सबै कुरा हो भनेको थियो, तर हामीले यहाँ के भन्दैछौँ, नेचुरल सिलेक्सन इज नट एभ्रिथिङ, इट्स नट द ड्राइभिङ फोर्स।
गाडी त ड्राइभरले चलाउने हो नि त, उसले चाहिँ ड्राइभर चाहिँ इभोल्युसनलाई बनाइदियो कि यहाँ, राइट? तर होइन भनेर भन्यो क्या हामीले। इभोल्युसनको ड्राइभर चाहिँ नेचुरल सिलेक्सन होइन। नेचुरल सिलेक्सन केही न केही चाहिँ हो, तर ड्राइभरले गाडी नै चलाएको चाहिँ होइन भनेर भन्यो। इट इज द डाइरेक्टिङ फोर्स, यो केही न केही चाहिँ हो। डोन्ट गेट इट कन्फ्युज ल बेटा, इट इज समथिङ। एज डार्विन सेड, नेचरले सिलेक्सन गर्यो भने मात्रै अर्गानिजम बाँच्छ, होइन भने मर्छ भने चाहिँ नेचुरल सिलेक्सन त सर्वै भएको भएन। तर हामीले यहाँ के भन्दछौँ भन्दाखेरि डार्विनले भने जस्तो नेचुरल सिलेक्सन होइन। नेचुरल सिलेक्सन जस्तो डार्विनले भन्नुभयो सर्वै सर्वा, त्यस्तो चाहिँ होइन, तर केही न केही चाहिँ हो। बिकज नेचर हेज सम रोल टु प्ले इन टर्म्स अफ वाट? नेचर प्लेज एन इम्पोर्टेन्ट रोल, राइट? इट डाइरेक्टिङ फोर्स भनेको के हो भने एकजनाले सोध्नु भएको छ। इट डाइरेक्ट्स द इभोल्युसन, प्यारलल जाने, कन्भर्जन जाने, डाइभर्जन जाने, प्रोग्रेसिभ जाने, रिट्रोग्रेसिभ जाने, यो गर्छ भनेको बुझ्यौ भने? यसले डाइरेक्सन चाहिँ दिन्छ भनेको। तिमी ड्राइभर होइन, तर तिमी के गर्न सक्छौ? ड्राइभरको छेउमा बसेर डाइरेक्सन दिन सक्छौ, तिम्रो घरमा जाने, होइन? अब दाहिने जाउँ, अब बायाँ जाउँ भन्न सकिन्छ नि त, तर तिमी नै त्यो चाहिँ होइन भनेको बेटा, बुझ्नु भएको भएन? ओके, इनहेरिटेन्स अफ द के भेस्टिजियल अर्गन, हाम्रो बडीमा भेस्टिजियल अर्गन्सहरू छन्, यसको विषयमा कुरा गरेन। युज एन्ड डिस्युज अर्गन त करेक्ट थियो हाम्रो लाइफसम्ममा, उसले यसको विषयमा कुरै गरेन। र अब हामी कहाँ आउँदैछौँ? न्यू डार्विनिजम आउँदैछौँ। न्यू डार्विनिजमको कुरा गर्दाखेरि मोडिफाइड भर्जन अफ डार्विनिजम हो, राइट? अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ, सर यसलाई किन मोडिफाई गरियो? यसलाई किन मोडिफाई गरियो भन्दाखेरि बेटा, तपाईँलाई मैले यहाँ हेर्नुहोस् त, यो 100% राइट छ भने, यो पनि राइट छ भने, यो आधी रङ छ आधी राइट छ भने, यो रङ छ भने, यो राइट छ भने, 5वटा मध्ये 3.5 चाहिँ के छन् बेटा? राइट, एन्ड 1.5 चाहिँ के छ? रङ छ भनिसकेपछि के भयो त बेटा? मेजोरिटी विन्स है बेटा। यसलाई योसँग यस्ता कुराहरू छन् कि युनिभर्सल ट्रुथहरू छन्। यी कहाँबाट आए? मसँग समय भएको, म तिमीलाई भनिदिन्थेँ, मसँग समय छैन, त्यसले गर्दाखेरि यसको मेजोरिटी अफ द पोस्टुलेट्सहरू राइट भएको हुनाले यसलाई के गरियो त बेटा? मोडिफाई गरियो। एन्ड मोडिफाइड भर्जनलाई चाहिँ हामी न्यू डार्विनिजम भन्छौँ। र जस्तै डार्विनिजमलाई के गरे? मोडिफाई गरे, यिनीहरूलाई हामी न्यू डार्विनियन्स भनेर भन्छौँ। के भन्छौँ बेटा? न्यू डार्विनियन्स भनेर भन्छौँ। यो न्यू डार्विनियन्सहरूले चाहिँ के भने भन्दाखेरि, डार्विनले भनेको प्रकारले पनि 1820 भन्नाले के भन्न, कहाँ छ 1820? ओके, खै मैले बुझिनँ है बाबु, तिमीहरूको हेड त के भन्छ यार यिनीहरू। ओके, यिनीहरूले के भने? डार्विनले भनेको भन्दा बाहेक हामीले भनेको प्रकारले नि इभोल्युसन हुन्छ, डार्विनले भनेको प्रकारले नि हुन्छ, र हामीले भनेको प्रकारले नि हुन्छ भन्दै क्या। यो चाहिँ के हो? म्युटेसन। म्युटेसन भनेको तपाईँलाई थाहा छ, सडन हेरिटेबल चेन्ज इन जिन भनेर भन्छौँ। यसले पनि के गर्छ? नयाँ स्पिसिस बनाउँछ। जेनेरिक रिकम्बिनेसनको कुरा गर्दाखेरि प्रोफेज 1 अफ मियोसिसमा, MEIOSIS मियोसिसमा के हुन्छ बेटा? क्रसिङ ओभर हुन्छ। के हुन्छ अरे? क्रसिङ ओभर हुन्छ। क्रसिङ ओभर हुँदाखेरि पेयरिङ अफ होमोलोगस क्रोमोजोम हुन्छ। होमोलोगस क्रोमोजोमले सेम क्यारेक्टर्सहरू क्यारी गर्छन्, तर इट इज नट अलवेज ट्रु द्याट देयर विल बी द होमोलोगस क्रोमोजोम्स पेयरिङ अलवेज। सो नन होमोलोगस क्रोमोजोम पनि हुनसक्छ नि त। नन होमोलोगस क्रोमोजोम्सले चाहिँ के हुन्छ बेटा? न्यू क्यारेक्टर्स दिन सक्छ अरे के, न्यू क्यारेक्टर्सहरू दिन सक्छ। एन्ड दिस माइट गिभ राइज टु वाट? न्यू स्पिसिस। अल्टिमेटली तपाईँले बुझ्नुहोस् है, न्यू डार्विनिजमको मेन टार्गेट नै न्यू स्पिसिस हो है, किनभने दे आर सपोर्टिङ एक्चुअली वाट? डार्विनिजम। बुझ्नु भएको भएन? ओके, अर्को चाहिँ म तपाईँलाई कहाँ लिएर जाँदैछु? सिभिल राइट इफेक्ट अर द जेनेटिक ड्रिफ्टमा लिएर जान्छु। सिभिल राइट इफेक्ट, यो सिभिल राइट भन्ने मान्छेले पहिलोपटक पत्ता लगाएका हुन्, त्यसै गर्दा हामी सिभिल राइट इफेक्ट भन्छौँ। यो चाहिँ जेनेटिक ड्रिफ्ट पनि हो यसको नाम। जेनेटिक ड्रिफ्टको मिनिङ के हो भन्दाखेरि चेन्ज इन फ्रिक्वेन्सी, FREQUENCIES अफ जिन्स। तपाईँले फ्रिक्वेन्सिज भन्ने वर्ड पढ्नु भएको छ। फ्रिक्वेन्सी इज द रिपिटेसन, राइट? रिपिटेसन अफ द जिन चेन्ज भयो भने नि के हुन्छ अरे बेटा? यसले नयाँ क्यारेक्टर दिन्छ र न्यू स्पिसिस बनिन्छ अरे बेटा, बुझिराख्नु। त्यसले गर्दा हामीले के भन्यौँ? नेचुरल सिलेक्सन केही न केही चाहिँ हो, तर सर्वा सबै कुरा चाहिँ होइन भनेर भन्यो बेटा। यसले पनि न्यू स्पिसिस दिन सक्छ। अघि नै मैले तपाईँलाई के भने? ग्यालापागोस आइल्यान्डबाट हामी बिलिभ गरिरहेछौँ, हामी आशा गरिरहेछौँ नयाँ स्पिसिस अफ बर्ड्स पाउँछौँ भनेर बेटा, बुझ्नु भएको छैन? अब अर्को चाहिँ रिप्रोडक्टिभ आइसोलेसन। इट्स भेरी सिम्पल। यदि तपाईँले कुनै अर्गानिजमलाई वर्ल्ड, तपाईँले यो अर्गानिजमलाई, कुनै पनि अर्गानिजमलाई यहाँभित्र आउन दिनु भएन, र यो अर्गानिजमलाई पनि बाहिर जानु दिनु भएन, र यसलाई हन्ड्रेड्स अफ जेनेरेसनसम्म यसरी नै ब्रिड गर्न दिनुभयो भने यसले के गर्छ अरे बेटा? न्यू स्पिसिस बनाउँछ अरे। अघि मैले भनिदिएको थिएँ, इफ देयर वाज delay in the discoveries of the aeroplane would be in the new species, है बेटा, बुझ्नुहोस् है, न्यू स्पिसिस हुन सक्थ्यो भनेर भन्छौँ। सो दिज आर द 5 पर्सपेक्टिभ्स, राइट? सो टुमोरो विल स्टार्ट विथ द ह्युमन इभोल्युसन, राइट? हामी भोलि ह्युमन इभोल्युसन सुरु गर्छौँ। सो प्लिज राम्ररी पढ्नुहोस् अनि आउनु होला।
है